हामीले सुन्दै आइरहेको छौँ। अनि यो चाहिँ एउटा अगमवक्ताहरूको एउटा सिरिजमा हामी जाँदैछौँ। अनि यो सिरिजभित्र मैले पनि केही कुराहरू बोल्ने तपाईँको बिचमा केही वचनहरू ल्याएको छु। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अगमवक्ताहरूको विषयमा धेरै कुराहरू बताइएको छ। पुरानो करारमा अगमवक्ताहरूको सेवकाई कति महत्त्वपूर्ण थियो, हैन? परमेश्वरलाई आफ्नो सन्देश दिनको निम्ति, मानिसहरूको बीचमा पुर्याउनको निम्ति अगमवक्ताले कति ठुलो भूमिका खेलेको थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारणले गर्दाखेरि चाहिँ अगमवक्ता चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वरको बाणीहरू, परमेश्वरको वचनहरू उसँग हुन्छ। परमेश्वरको कुराहरू चाहिँ मानिसहरूलाई लादछ, हैन? कन्भे गरेर लादछ। परमेश्वरको मेसेज, परमेश्वरको सन्देश चाहिँ मानिस कहाँ पुर्याउनको निम्ति परमेश्वरले चाहिँ अगमवक्ताहरूलाई प्रयोग गर्नुभयो। अनि अगमवक्ताको सेवाकाई आज पनि मण्डलीमा परमेश्वरले राख्नुभएको छ। आज पनि अगमवक्ताको सेवाकाई परमेश्वरले राख्नुभएको छ। अनि फेरि पनि परमेश्वरले अगमवक्ताको सेवाकाईहरूलाई पुनर्निर्माण, पुनर्स्थापना गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको वचनलाई, अगमवक्ताको सेवाकाईको केही सानो अंशलाई हामी आज बुझ्ने, हेर्ने र त्यसलाई मनन गर्ने एउटा समयमा आएको छौँ। र म विशेष गरी तपाईहरुलाई यो कुराहरू बताउन चाहन्छु। र अगमवक्ता चाहिँ परमेश्वरले चाहिँ किन राख्नुभयो त पुरानो करारमा भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको माइन्डलाई, हैन, परमेश्वरको मनलाई चाहिँ वास्तवमा मानिसहरू कहाँ पुर्याउनको निम्ति परमेश्वरले छान्नु भएको एउटा माध्यम थियो अगमवक्ताहरू, हैन? वास्तवमा परमेश्वर मानिसहरूको जीवनमा मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के कुरा परमेश्वरले आफ्नो वचन दिन चाहनुहुन्छ नि त्यो माध्यम चाहिँ परमेश्वरले अगमवक्ताहरूलाई परमेश्वरले चुन्नु भएको छ। नि अगमवक्ताहरूको बोलावटको विषयमा आज हामी चर्चा गर्नेछौँ, केही कुराहरू सुन्नेछौँ। यहाँ मैले एउटा खण्डलाई लिएको छु। म यिर्मया 1 को 5 पददेखि म यसरी पढ्न चाहन्छु। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मिन भन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तैले तँ जानै पर्छ, र जे म तँलाई आज्ञा गर्छु ती तैले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। यहाँनिर परमेश्वर अगमवक्ता यिर्मयालाई परमेश्वरले बोलाउनु भएको, अगमवक्ताको सेवाकाईमा बोलाउनु भएको यहाँ एउटा बोलावट छ, हैन? अनि यो अगमवक्ताको सेवाकाई चाहिँ परमेश्वरले नै तपाईँ र मलाई बोलाउनुहुन्छ। ख्रिस्टको शरीरमा, उहाँको मण्डलीभित्र परमेश्वरले चाहिँ अगमवक्ताको वरदान दिनुभएको छ। मान्छेलाई परमेश्वरले वरदान दिनुभएको होइन, तर यो चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको वरदान हो, है? त्यसकारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ कि कसैलाई परमेश्वरले अगमवक्ताहरू बनाउनु भयो, कसैलाई प्रेरितहरू बनाउनु भयो। प्रेरित भन्ने वरदान दिनुभयो। कसलाई दिनुभयो भन्दा परमेश्वरले मण्डलीलाई दिनुभयो। अनि अगमवक्ता चाहिँ परमेश्वरले, यो चाहिँ व्यक्तिगत बोलावट मात्रै होइन, यो चाहिँ त्यो मानिसलाई दिएको बोलावट होइन, तर त्यो मानिसलाई, त्यो मण्डलीलाई, ख्रिस्टको शरीरलाई दिएको के हो एउटा वरदान हो, हैन? त्यसकारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अगमवक्ताको बोलावट र सेवाकाई चाहिँ परमेश्वरले मण्डलीको निम्ति दिनुभएको, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे पास्टर, शिक्षक, प्रचारक होस्, फाइफुल मिनिस्ट्री परमेश्वरले चाहिँ मण्डलीलाई दिनुभएको। जबसम्म मण्डली विश्वासको नापसँग, कसको विश्वासको नाप? ख्रिस्ट यीशुको जस्तै विश्वास जबसम्म हाम्रो मण्डलीको बन्दैन, जबसम्म ख्रिस्ट यीशुको ज्ञानको एकतामा, भन्नु गर्दा येशू ख्रिस्टको जस्तै हैन पवित्र आत्माको ज्ञानले जबसम्म आत्मिक रूपमा परिपक्वतामा पुग्दैन, तबसम्म प्रेममा हैन उनीहरू चाहिँ बढ्दै, निर्माण हुँदै अनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले दिएको छ। अगमवक्ताको सेवाकाई चाहिँ मण्डली यस पृथ्वीमा रहेसम्म, जबसम्म ख्रिस्ट दोस्रो आगमनमा बादलको सवारीमा जबसम्म येशू ख्रिस्ट मण्डलीलाई लिन आउनुहुन्न, तबसम्म मण्डलीमा चाहिँ 5 वटा सेवाकाईहरू प्लस अगमवक्ताको सेवाकाई चाहिँ रहन्छ।
अगमवक्ताको सेवकाई बिना परमेश्वरको मण्डली चाहिँ सिद्धतामा जान सक्दैन। त्यसकारणले गर्दाखेरि परमेश्वरले चाहिँ अगमवक्ताको सेवकाई राख्नु भएको छ। अनि आज अगमवक्ताको सेवकाईको केही कुराहरू हामी हेर्दै जानेछौँ। परमेश्वरले जब यर्मियालाई बोलाउनु भयो हैन, यर्मियालाई बोलाउँदाखेरि यर्मिया चाहिँ पुजारीको छोरा थियो हैन, उसलाई व्यवस्था राम्रो जानकारी थियो, परमेश्वरको भय मान्दथ्यो, परमेश्वरको कुराहरू उसलाई जान्दथ्यो, बलिदान कसरी चढाउनु पर्दथ्यो उसलाई जान्दथ्यो, किनभने ऊ एउटा के भन्छ एउटा चाहिँ पुजारीको छोरा भएको कारणले गर्दा उसलाई परमेश्वरको विधि विधानहरू, परमेश्वरको वचन र व्यवस्थाहरू उसलाई थाहा थियो। तर पनि त्यहाँनिर त्यो समयमा के भएको छ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ मानिसहरू चाहिँ त्यो समयमा चाहिँ इजरायलको पतन भएको छ हैन, इजरायलको अनि यहुदाको चाहिँ के भएको छ पतन भएको अवस्थामा परमेश्वरले चाहिँ यर्मियालाई बोलाउनु भयो हैन। मानिसहरू चाहिँ व्यवस्था भुलेका थिए, राजादेखि लिएर अनि त्यहाँनिर चाहिँ भनौँ न विभिन्न प्रकारका पदाधिकारी, विभिन्न प्रकारका प्रशासकहरू, शासकहरू अनि सबै पुजारीहरू प्राय सबैजना चाहिँ के भएको थियो भ्रष्ट भएका थिए। उनीहरू चाहिँ परमेश्वरलाई भुलेर उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई भुलेर उनीहरूले चाहिँ बाल देवता असेरा देवीका खम्बाहरूमा उनीहरूले आराधना वर्शिप गर्न थालेका थिए हैन। अनि उनीहरूले चाहिँ साँचो अगमवक्ताको सेवकाई होइन तर झुटा अगमवक्ताहरूको बीचमा चाहिँ उनीहरू चाहिँ बसोबास गरिरहेको थियो। झुटा अगमवक्ताहरूको सल्लाह, राय सुझावहरू, सल्लाहहरू चाहिँ त्यो समयमा लिइरहेको थियो। अनि इजरायलको देश चाहिँ पतन हुनुभन्दा अगाडि एकदमै डरलाग्दो पतन आउँदै थियो हैन। परमेश्वरले विभिन्न बारम्बार अगमवक्ताहरू पठाइरहनु भएको थियो, तर मानिसहरूले त्यो चेतावनीलाई के गरिरहेको थिएन, स्वीकार गरिरहेको थिएन, परमेश्वरतिर फर्किरहेका थिएनन्। अनि यति साह्रो उनीहरू चाहिँ पतन हुन लागेको थिए। अनि परमेश्वरले चाहिँ यर्मियालाई त्यो समयमा पठाउनु भयो वचन बोल्नको निम्ति, परमेश्वरको सन्देश दिनको निम्ति, पश्चाताप गरोस् भनेर परमेश्वरले आफ्नो मेसेज दिनको निम्ति परमेश्वरले चाहिँ यर्मियालाई चाहिँ अगमवक्ताको बोलावटमा चाहिँ परमेश्वरले बोलाउनु भयो। कहाँनिर बोलाउनु भयो भन्दाखेरि चाहिँ आमाको गर्भमा आउन भन्दा अगाडि नै यर्मियालाई चाहिँ परमेश्वर अगमवक्ताको सेवकाईमा परमेश्वरले के गर्नुभएको थियो, अगाडि नै परमेश्वरले चाहिँ चुनिसक्नु भएको थियो हैन, चुनिसक्नु भएको थियो। यसको मतलब अगमवक्ताको सेवकाई परमेश्वरले चाहिँ आमाको गर्भमा आउनु भन्दा अगाडि नै हाम्रो जीवनमा परमेश्वरले हामीलाई विशेष सेवकाईको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको हुन्छ भन्ने कुरा हैन हामीले बुझ्न खाँचो छ। परमेश्वरले चाहिँ अगाडि नै हाम्रो निम्ति हामी के हुने हो हैन, ख्रिस्टको शरीरमा अथवा मण्डलीमा अथवा परमेश्वरको राज्यमा हामीले के गर्नुपर्ने हो भन्ने विषयमा परमेश्वरले अगाडिबाट नै यर्मियालाई के गर्नुभएको छ, चुन्नु भएको छ हैन। भने हामी हेर्न सक्छौँ भने अर्को बोलावट हेर्यो भने चाहिँ तपाईहरु मैले हेर्यो भने चाहिँ तपाईहरु मैले चाहिँ अर्को कुरा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आमोसलाई चाहिँ फेरि परमेश्वरले चाहिँ गोठालो अवस्थामा हैन, ऊ चाहिँ भेडा गोठ थियो, ऊ चाहिँ भेडाहरू चराइरहेको बेलामा, बाख्राहरू चराइरहेको बेलामा, एउटा गोठाला उसले चाहिँ जीवन बिताइरहेको बेलामा परमेश्वरले चाहिँ आमोसलाई चाहिँ बोलाउनु भयो। किनभने आमोसले धेरैचोटि भनेको छ न त हैन, म चाहिँ गोठालो हुँदा परमेश्वरले चाहिँ मलाई के गर्नुभयो, अगमवक्ताको सेवकाईमा बोलाउनु भयो भनेर लेखिएको छ। अनि मलाई थाहा छैन हैन परमेश्वरले आमोसलाई चाहिँ किन आमाको गर्भमा रच्न भन्दा अगाडि चुन्नु भएन, त्यो परमेश्वरकै हातमा छ। परमेश्वरले कसलाई कतिखेर चलाउनुहुन्छ भन्ने कुरा परमेश्वरको हातमा छ। तर जे होस् धेरैजना मानिसहरूले अगमवक्ताको सेवकाईको बोलावटको विषयमा लेखिएको छ, जो चाहिँ कोही चाहिँ आमाको गर्भमा आउनुभन्दा अगाडि अगमवक्ताकै बोलावट परमेश्वरले अभिषेक दिनुभएको हुन्छ भनेर भन्छ हैन। जसरी पावलले पनि भन्छ मलाई पनि परमेश्वरले आमाको गर्भमा आउनुभन्दा अगाडि नै अलग गर्नुभएको थियो, अभिषेक गर्नुभएको थियो भनेर, एउटा प्रेरित हुनको निम्ति चुन्नु भएको थियो भनेर पावलले पनि लेखिएको छ। त्यसकारणले गर्दाखेरि कतिचोटि चाहिँ यो भनौँ न यो चाहिँ जुन चाहिँ यो आमोस अगमवक्ता चाहिँ गोठालो थियो, अनि गोठालो भेडा चराउँदै गर्दा परमेश्वरले चाहिँ इजरायलको पतन भएको कारणले गर्दा परमेश्वरले चाहिँ उसलाई अगमवक्ताको सेवकाई र बोलावट दिएर बोलाउनु भयो हैन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो बोलावटहरू चाहिँ के हुन्छ, धेरैचोटि कुनै अगमवक्ताले चाहिँ एकदमै लोकल क्षेत्रमा मात्रै सेवकाई गर्छ हैन, जसले चाहिँ 2-4वटा चर्च लोकल क्षेत्रमा मात्रै उसले सेवकाई गर्छ। किन? त्यो एउटा परमेश्वरलाई दिनुभएको बोलावट हो। कुनै अगमवक्ताहरूले चाहिँ कुनै देशलाई, कुनै राष्ट्रलाई उसले के गर्छ, अगमबानीको सेवकाई, परमेश्वरको वचन लाने काम
गर्छ हैन। उसले चाहिँ भने कुनै अगमवक्ताहरू चाहिँ ख्रीष्टको शरीरको निम्ति देहको निम्ति बोलाएको हुन्छ, उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ इन्टरनेसनली रूपमा परमेश्वरले चाहिँ के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। सायद परमेश्वरको यो बोलावटको कारणले गर्दाखेरि हो हैन। परमेश्वरले चाहिँ जुन अनुग्रह दिनुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले बुझ्नुपर्छ। सबै अगमवक्ताहरूले एउटै अनुपातमा काम गर्दैनन् हैन। सबै अगमवक्ताले एलिया जतिकै परिणाम ल्याउन सक्दैन। सबै अगमवक्ताले हैन, सबै अगमवक्ताले चाहिँ यशायाले जस्तै दर्शन देख्न सक्दैन। तर परमेश्वरले अगमवक्ताहरूलाई पनि परमेश्वरले विभिन्न तौर तरिकामा चलाउनु भएको छ। अनि म तपाईलाई भन्न चाहन्छु, तपाईहरु मैले हेर्यो भने अर्को कुरा अगमवक्ताको बोलावटमा हेर्यो भने तपाईहरु मैले अब्राहमलाई देख्छौं। अब्राहमलाई एक ठाउँ चाहिँ अगमवक्ता भनेर बाइबलमा उत्पत्तिको पुस्तकमा लेखिएको छ हैन। जब चाहिँ त्यहाँनेर के भएको हुन्छ भन्दाखेरि चाहिँ उसको श्रीमतीलाई चाहिँ हैन त्यो एउटा अनिकाल परेर एउटा देशमा भएर जाँदाखेरि चाहिँ उसको श्रीमतीलाई राम्री देख्दाखेरि चाहिँ राजाले चाहिँ हैन रानी बनाउनको निम्ति जब उसलाई दरबारमा लिएर जान्छ, त्यस पछाडि चाहिँ परमेश्वरले के भन्नुहुन्छ उसलाई, राति सपनामा परमेश्वर बोल्नुहुन्छ राजासँग, खबरदार तैले त्यो मान्छेको स्वास्नीलाई तैले छुलास, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो, अगमवक्ता हो। अनि मैले त्यसको स्वास्नीलाई तैले दरबारमा ल्याएको कारणले गर्दा तेरो घरमा, तेरो घरनामा, तेरो भनौँ न हैन, तेरो छोराछोरी, तेरो सम्पूर्ण दास दासीको घरनामा परमेश्वरले चाहिँ एउटा रोग ल्याउनु भएको थियो। त्यो चाहिँ सबैको गर्व चाहिँ परमेश्वरले थुनिदिनु भएको थियो। अनि उसले भन्छ यदि तैले छुइस मात्रै भने तलमा सर्वनाश ल्याउँछौ भनेर। जब परमेश्वरले सपनामा आफ्नो वचनलाई पठाउनुहुन्छ अनि उसले भन्छ तैले चाहिँ त्यो अगमवक्तालाई के गर्नु लगा, प्रार्थना गर्नु लगा, अनि मात्रै तेरो चाहिँ घरनामा भएको श्राप चाहिँ के हुन्छ, तोडिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भनौँ न एउटा अगमवक्ताको सेवकाई एउटा परमेश्वरले चाहिँ दिनुभएको एउटा भनौँ न, अब्राहम पनि अगमवक्ता रहेछ तर उसले अगमबाणी कहिले पनि बोलेन हैन। उसले कहिले पनि अगमबाणी बोलेन, किन भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो, विश्वासको के थियो भन्दाखेरि चाहिँ ऊ अगमवक्ता थियो, विश्वासको पिता थियो, उसँग यस्तो प्रकारको विश्वास थियो हैन। त्यस कारणले गर्दाखेरि तपाईलाई म बताउन चाहन्छु परमेश्वरले चाहिँ विभिन्न कालखण्डमा आफ्नो मानिसहरूलाई अगमवक्ताको सेवकाई परमेश्वरले दिनुभयो है। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ यहाँनिर चाहिँ यर्मियालाई परमेश्वरले चाहिँ आमाको गर्भमा चुन्नु आउनु भन्दा अगाडि नै परमेश्वरले चुन्नुभयो। अनि यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा परमेश्वरले धेरै अगमवक्ताहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ यो समयमा हैन। आजको दिनमा जब उसले बोलावट पाउँछ अनि उसले भन्छ म त बोल्नै जान्दिनँ, म त सानो छु हैन, सानो छु, म त बोल्न जान्दिनँ। तर परमेश्वरले भन्नुहुन्छ हैन, त सानो छु भनेर नभन हैन, सानो छ भनेर नभन, आफ्नो बोलावटलाई के नगर, अनधिकारी नहौ। अनि आजको दिनमा तपाईलाई म बताउन चाहन्छु परमेश्वरले जब परमेश्वरले तपाईहरु मलाई बोलावट दिनुहुन्छ हैन, कति समयमा मानिसहरूले बोलावट चाहिँ तपाईहरु मेरो जीवनमा जब हामी ग्रहण गर्छौं त्यतिखेर नै हाम्रो जीवनमा बोलावट भइसकेको हुन्छ। तर त्यो एउटा प्रोसेसमा भएर हामी जाँदै गरेका हुन्छौँ, एउटा परमेश्वरले राख्नु भएको एउटा प्रोसेस भएर हामी गइरहेका हुन्छौँ। कतिजना मानिसलाई परमेश्वरले बोलाउनु भयो हैन, जब बोलाउनु भयो परमेश्वरलाई, पत्रुस र योहन्नालाई परमेश्वरले चाहिँ पत्रुसलाई, उसको भाइ आन्द्रियासलाई अनि याकुबलाई परमेश्वरले योहन्नालाई बोलाउँदाखेरि के भन्नुभयो, परमेश्वरले तिमीहरू मेरो पछि लाग हैन, म तिमीलाई के गर्ने चाहिँ मानिसहरूको मछुवारा बनाउने छु परमेश्वरले भन्नुभयो। जब परमेश्वरले उहाँको राज्यमा बोलाउनुहुन्छ तब हामीलाई केही न केही हिन्स दिनुहुन्छ भविष्यमा हामीले कस्तो सेवाकाई गर्छौं भन्ने कुरा। परमेश्वरले चाहिँ भविष्यमा के को निम्ति बोलाउनु भएको छ भन्ने कुरा परमेश्वरले हाम्रो बोलावटमै परमेश्वरले दिनुहुन्छ। कसैले परमेश्वरले जब ग्रहण गर्छन्, ग्रहण गरेको बेलामा सायद परमेश्वर राति परमेश्वरले सपनामा उसँग बोल्न सक्नुहुन्छ हैन। परमेश्वरले केही न केही हिन्स दिनुभएको हुन्छ हाम्रो सेवाकाईको विषयमा है। अनि किन भन्दाखेरि परमेश्वरले धेरैजनालाई त्यसरी बोलाउनु भएको छ। अनि यर्मियालाई पनि परमेश्वरले के गर्नु भएको छ भन्दाखेरि यहाँनिर चाहिँ त सानो छु भनेर नभन। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईहरुलाई मलाई यहाँनिर बताउनुहुन्छ कि अगमवक्ताको सेवाकाई चाहिँ आज पनि के भएको छैन भन्दाखेरि चाहिँ हराएर गएको छैन। आज पनि अगमवक्ताको सेवाकाई सिद्धिएको छैन। जबसम्म ख्रीष्ट यीशु बादलमा लिन आउनुहुन्न तबसम्म अगमवक्ताको सेवाकाई यस पृथ्वीमा रहिरहन्छ। अनि अगमवक्ताको सेवाकाई चाहिँ के हो भन्दा मुख्य रूपमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको सेवाकाई लिएर जानु, परमेश्वरको मेसेज लिएर जानु, परमेश्वरको मन, परमेश्वरको माइन्डलाई बोकेर हिँड्नु हैन, परमेश्वरको विचारलाई लिएर जानु, परमेश्वरको विचारलाई लिएर कुनै पनि व्यक्ति कुनै मण्डलीको निम्ति गएर परमेश्वरको बाणी, परमेश्वरको वचनलाई बोल्नु।
जब पवित्र आत्माले के गर्नुहुन्छ उसलाई भित्रीय रूपमा इन्स्पायर गर्नुहुन्छ उसको आत्मालाई जब परमेश्वरले प्रकाश दिनुहुन्छ अनि त्यो प्रकाश चाहिँ लगेर चाहिँ हैन मण्डलीमा मानिसहरूलाई बाँड्नु अनि परमेश्वरको वचन सिकाउनु परमेश्वरको सन्देश दिनु अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ मुख्य रूपमा अगमवक्ताको सेवकाईको के भन्दाखेरि चाहिँ मुख्य सेवकाई हो। त्यसकारणले गर्दाखेरि आजको दिनमा अगमवक्ताको सेवकाई हाम्रो निम्ति महत्त्वपूर्ण छ हैन। आजको दिनमा हामीले प्रार्थना गरौँ प्रभु हाम्रो माझमा हैन हाम्रो बीचमा साँचो अगमवक्ताहरू तपाईले पठाइदिनुहोस् साँचो अगमवक्ताहरू पठाइदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ हैन। अनि आजको दिनमा तपाईलाई म बताउन चाहन्छु आजको दिनमा तपाईहरु मैले हेर्यो भने अगमवक्ताको सेवकाईहरू आजको दिनमा धेरै के भइरहेको छ भन्दाखेरि अगमवक्ताको सेवकाईहरू धेरै ठाउँमा हामीले हेर्छौं धेरै प्रकारको कुराहरू सुन्छौं अगमवक्ताको विषयमा है। तर तपाईलाई म बताउन चाहन्छु तर हामीले डराउनु पर्ने आत्तिनु पर्ने कुराहरू छैन। परमेश्वरले हामीलाई चाहिँ उहाँको आत्मा दिनुभएको छ पवित्र आत्मा दिनुभएको कारणले गर्दा पवित्र आत्माले चाहिँ आज हामीलाई के गर्नुहुन्छ हाम्रो आत्मामा पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ गवाही दिनुहुन्छ। यदि कसैले अगमबानी बोल्दैछ भने कसैले दर्शन बताउँदैछ भने उसलाई कुन आत्माले इन्स्पायर गर्दैछ उसलाई कुन आत्माले चाहिँ उसलाई चलाउँदैछ पवित्र आत्माले चलाउनु भएको छ कि हैन पवित्र आत्माले चलाउनु भएको छैन भन्ने विषयमा आज तपाईहरु मैले त्यहाँनेर देख्न सक्छौं बुझ्न सक्छौं जान्न सक्छौं। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचनले आजको दिनमा तपाईहरु मलाई यो कुराहरू बताउनुहुन्छ कि आज अगमवक्ताको सेवकाई चाहिँ आजको दिनमा मण्डलीलाई परमेश्वरले दिनुभएको छ हैन। अनि अगमवक्तालाई परमेश्वरले जसलाई परमेश्वरले बोलाउनुहुन्छ नि उसँग चाहिँ परमेश्वरको वाणी हुन्छ परमेश्वरको वचन हुन्छ परमेश्वरको सन्देश हुन्छ। अनि आजको दिनमा तपाईलाई भन्न चाहन्छु यदि यस ठाउँमा यो समयमा तपाई अगमवक्ताको सेवकाईमा परमेश्वरले तपाईलाई खडा गर्दै हुनुहुन्छ भने तपाईसँग परमेश्वरको मेसेज परमेश्वरको सन्देश परमेश्वरले दिनुभएको वचन तपाईसँग हुन खाँचो छ। परमेश्वरको वचन त्यो चाहिँ पूरा नहुने वचन होइन पूरा हुने वचन तपाईसँग हुनुपर्छ। किन भन्दाखेरि चाहिँ जब परमेश्वरले सामुएललाई परमेश्वरले बोलाउनु भयो सामुएल सानै थियो मन्दिरमा अर्पण गरिएको थियो अनि सामुएल सानै थियो मन्दिरमा अर्पण गरिएको थियो अनि मन्दिरभित्र सेवा गर्थ्यो मन्दिरमै सुत्थ्यो हैन मन्दिरमा सुत्थ्यो अनि उ चाहिँ सानो थियो अनि सानो भएको कारणले गर्दाखेरि उसले परमेश्वरको आवाज सुनेको थिएन परमेश्वरको आवाज उसले छुट्याउन सकेको थिएन परमेश्वरको आवाज उसले सुन्न सकिरहेको थिएन। तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब एक समय परमेश्वरले के गर्नुहुन्छ सामुएललाई बोलावट गर्नुहुन्छ अनि सामुएललाई परमेश्वरले भन्नुहुन्छ सामुएललाई परमेश्वरले बोलाउनुहुन्छ हैन सामुएललाई परमेश्वरले जब बोलाउनुहुन्छ त्यहाँनेर चाहिँ एक समयमा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सामुएल भनेर परमेश्वरले बोलाउनुहुन्छ। जब सामुएल भन्दाखेरि रातको समयमा अनि सामुएल जुरुक्कै उठ्छ जुरुक्कै उठे पछाडि उसले के गर्छ यताउता हेर्छ हैन मेरो स्वामी हैन मेरो भनौं न गुरु पुजारी एलीले मलाई बोलाएको रहेछ भनेर जब एली भएको ठाउँमा जान्छ हैन गुरुज्यू हैन पुजारी के तपाईले मलाई बोलाउनु भयो तब पुजारीले भन्छ मैले तँलाई बोलाएको छुइनँ जा गएर सुत। उ सानै हुन्छ हैन सानै अवस्थामा उसले के गर्छ परमेश्वरको आवाज सुन्छ। जब तपाईलाई म भन्न चाहन्छु जब फेरि दोस्रो चोटी उ जान्छ त्यसरी नै आवाज आउँछ अनि फेरि उसले आएर एलीलाई भन्छ के तपाईले मलाई बोलाउनु भयो ले भन्छ मैले तँलाई बोलाएको छुइनँ जा सुत। जब तेस्रो चोटी पनि जब परमेश्वरको आवाज सुन्छ उसले के भन्छ आफ्नो आवाज हैन उसले कानले नै सुन्छ है उसले के भन्छ सामुएल भनेर जब परमेश्वरले बोलाउनुहुन्छ अनि परमेश्वरले जब बोलाउनु हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनेर चाहिँ परमेश्वरले चाहिँ के दिनुहुन्छ भन्दाखेरि चाहिँ जब आवाज दिनुहुन्छ अनि आवाज दिँदाखेरि चाहिँ के हुन्छ भने सामुएलले फेरि गएर भन्छ एली के तपाईले मलाई बोलाउनु भयो उसले भन्छ मैले तँलाई बोलाएको छुइनँ यसलाई त परमेश्वरले बोलाउँदै रहेछ। अब फेरि आवाज आयो भने त्यसले भन्नु परमप्रभु तपाईको दास हाजिर छ भन्नुस् भनेर चाहिँ भन्। जब फेरि चौथो चोटी परमप्रभुले भन्नुहुन्छ सामुएल अनि त्यतिखेर सामुएलले उठ्छ परमप्रभु भन्नुस् तपाईको सेवक हाजिर छ अनि परमेश्वर चाहिँ सामुएलसँग बातचित गर्न लाग्नुहुन्छ। परमेश्वरले चाहिँ जब अगमवक्ताको सेवकाई दिनुहुन्छ परमेश्वर चाहिँ आफ्नो वचनलाई परमेश्वरले पठाउन सुरु गर्नुहुन्छ परमेश्वरले आफ्नो वर्डलाई परमेश्वरले पठाउनुहुन्छ अनि अगमवक्तासँग चाहिँ परमेश्वरको स्वर्गीयको अथोरिटी परमेश्वरको वचन हुन्छ त्यो वचनद्वारा चाहिँ परमेश्वर आफैलाई प्रकट गर्नुहुन्छ नि। जब परमेश्वरले बोलाउनुहुन्छ नि परमेश्वरले बोलाउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ कन्फर्मेसन दिनुहुन्छ हामीलाई। कहिलेकाहीँ हामी एकचोटि मात्रै आवाज सुन्छौँ अनि मैले त यस्तो आवाज सुने भनेर जान्छौँ हामी दोस्रो चोटि सुन्दैनौँ किन परमेश्वर चाहिँ दोस्रो चोटि पनि बोल्नुहुन्छ तेस्रो चोटि पनि बोल्नुहुन्छ परमेश्वरले
किन भन्दाखेरि जब परमेश्वरले कुनै इम्पोर्टेन्ट कुरा भन्नुहुन्छ, परमेश्वरले दोहोऱ्याइ परमेश्वरले भन्नुहुन्छ, सोध्नुपर्छ। तपाईँले कुनै आवाज आयो भन्ने बित्तिकै यो परमेश्वरबाट हो भनेर नकुद्नुहोस्, होइन? त्यतिखेर सोध्नुहोस् परमेश्वरलाई, भन्नुहोस् के प्रभु तपाईँ बोल्नु भएको हो? परमेश्वरको आवाजलाई जब सुरुमा हामी परमेश्वरको आवाजहरू सुन्नको निम्ति अभ्यस्त हुँदैनौँ, परमेश्वर बोलेको हो कि मेरो आफ्नै मन बोलेको हो कि शैतान बोलेको, दुष्ट बोलेको, होइन? त्यतिखेर हामी सिक्न खाँचो छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मैले चाहिँ बुझ्नुपर्छ कुन चाहिँ आवाज परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ, होइन? कुन चाहिँ आवाजले तपाईँलाई बोलाइरहेको छ। अनि आजको दिनमा सामुएलले त्यो आवाजलाई सुन्न सकेन, किनभने ऊ धेरै सानो थियो, होइन? सानो अवस्थामा, छिटो अवस्थामा परमेश्वरले बोलाउनु भएको थियो। जब परमेश्वरले सामुएललाई बोलाउनु भयो अनि सामुएलको जीवनमा परमेश्वरले के गर्नुभयो? वचनलाई प्रकट गर्नु। उहाँले भन्नुभयो कि एलीको घरानाको विषयमा म चाहिँ परमेश्वर यो घरानामा इन्साफ ल्याउँदैछु अनि यो घरानाको पुस्तैनीसम्म, होइन, के हुनेछ? म तरवार चलाउनेछु भनेर परमेश्वरले सामुएल अगमवक्तालाई के दिनुभयो? वचन दिनुभयो। अनि त्यतिखेर चाहिँ सामुएल अगमवक्ता डरायो। सामुएल सानो छिटो मात्रै थियो, केटो थियो, होइन? ऊ डरायो। डराउँदाखेरि उसले के भने? अब मैले के भन्ने भोलि, होइन? अनि भोलि जब बिहान हुन्छ, बिहान हुँदाखेरि चाहिँ जब एलीले सोध्छ यहाँ आइज, होइन, सामुएल यहाँ आइज, तल परमप्रभुले हिजो राति के भन्नुभयो भन्, तैँले जे परमेश्वरले भन्नुभएको छ नढाँटी नलुकाई जस्ताको त्यस्तै भन्। यदि तैँले मलाई कुनै पनि कुरा ढाँटिस् भने, होइन, परमप्रभुले तँलाई कठोर व्यवहार गर्नु भन्दाखेरि जब सामुएलले सबै कुरा सुनाइदिन्छ, तपाईँको घरना तपाईँले तपाईँको छोराहरूलाई, दुईटा होप्नी र पिनासलाई तपाईँले सुधार गर्नु भएन, तिनीहरूलाई भन्दा बढी, होइन, परमेश्वरलाई भन्दा बढी तपाईँले तिनीहरूलाई सम्मान गर्नुभयो, श्रद्धा गर्नुभयो, अनि तिनीहरूलाई चाहिँ खराब बाटोबाट फर्काउनु भएन भनेर चाहिँ अनि परमेश्वरले तपाईँको घरानामा अब के ल्याउँदैछ? तरवार ल्याउँदै हुन्छ जब उसले भनिदिन्छ। अनि एलीले भन्छ परमप्रभुलाई जस्तो ठिक लाग्छ उहाँले गर्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि आजको दिनमा नि जब त्यो समयमा सामुएलको समयमा के थियो भन्दाखेरि चाहिँ एलीको समयमा वचन कसैलाई दिइँदैन थियो, दर्शन थिएन, अगमवक्ताहरू थिएन। त्यहाँनिर चाहिँ पुजारीहरू दुष्ट र भ्रष्ट भएका थिए। परमेश्वरको सपना र दर्शनहरू पनि बिरलै सुनिन्थे, देखिन्थ्यो। परमेश्वरको वचन पनि त्यस्तो तरिकाले आउँदैन थियो। जब सामुएल अगमवक्ताले जब परमेश्वरको आवाज सुन्न सुरु गर्यो अनि जब परमेश्वर आफ्नो छोराद्वारा सामुएलद्वारा परमेश्वरले वचनद्वारा आफूलाई प्रकट गर्नुभयो अनि त्यो वचनहरू जब मानिसहरूले सुने, होइन, त्यो वचनहरू सुने अनि त्यो घटनाहरू घट्न लागे अनि मानिसहरूले के गर्न सुरु गरे भने ओहो अब चाहिँ इजरायल देशमा परमेश्वरले चाहिँ अगमवक्ता दिनुभएछ, अब सामुएल चाहिँ अगमवक्ता भएछ भनेर मानिसहरूले थाहा पाए। त्यहाँदेखि चाहिँ परमेश्वरले निरन्तर आफ्नो वचनद्वारा चाहिँ सामुएल कहाँ प्रकट भइरहनु भयो, इजरायल देशको लागि परमेश्वरले आफ्नो वचन दिइरहनु भयो। अनि त्यहाँनिर सामुएल जब खडा हुन्छ, सामुएल खडा भइसके पछाडि चाहिँ सामुएलको थ्रोबाट अरू धेरै अगमवक्ताको दलहरू पनि खडा हुन सुरु गर्छ। अगमवक्ताको दलहरू, अगमवक्ताको टिमहरू, अगमवक्ताको त्यो भनौँ न अभिषेकहरू चाहिँ अरू मानिसहरूमा, अरू व्यक्तिहरूमा सर्न सुरु गर्छन्। अगमवक्ताको दलहरू देखा पर्न सुरु गर्छ, होइन? परमेश्वरले चाहिँ सामुएललाई चाहिँ एउटा यस्तो ठुलो सेवाकाई दिनुभएको थियो ताकि त्यो सेवाकाईद्वारा चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ, होइन, इजरायल देशमा चाहिँ एउटा भनौँ न परमेश्वरको महिमा, परमेश्वरको ग्लोरी, परमेश्वरको अनुग्रह त्यो ठाउँमा आएको थियो। अनि आजको दिनमा तपाईँलाई म यो कुरा बताउन चाहन्छु कि अगमवक्ताको सेवाकाईसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा अरू मानिसहरूलाई इन्फ्लुएन्स गर्ने, होइन, अरू मानिसहरूलाई इम्पार्टेसन गर्ने, अरू मानिसहरूलाई चाहिँ त्यो वरदानहरू इम्पार्टेसन गर्ने क्षमता परमेश्वरले दिनुभएको हुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई भन्न चाहन्छु म अगमवक्ताहरूसँग चाहिँ त्यो अख्तियार, त्यो अधिकार परमेश्वरले दिनुभएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अगमवक्ताहरूसँग हिँड्ने मानिसहरू चाहिँ अनि त्यो अभिषेक चाहिँ उसको जीवनमा सर्न सुरु गर्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरले चाहिँ अगमवक्ताहरू किन परमेश्वरले चाहनुहुन्छ भन्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको माइन्डलाई परमेश्वरले चाहिँ अगमवक्ताहरूमा चाहिँ के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ, आफ्नो वचन दिएर प्रकट गर्नुहुन्छ। अनि त्यो समयमा त्यो तपाईँलाई थाहा छ नि पुरानो समयमा पवित्र आत्मा सबै मानिसहरूसँग बस्नुहुन्न थियो, होइन? किनभने मानिसहरूको नयाँ जन्म भएको थिएन, मानिसहरूको अपराध भएको कारणले गर्दा परमेश्वरको आत्मा मानिसहरूसँग बस्नुहुन्थ्यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हरेक मानिसले परमेश्वरको इच्छा बुझ्नको निम्ति अगमवक्ता कहाँ जाँदथ्यो अनि अगमवक्तालाई भन्दथ्यो मेरो जीवनमा, होइन, परमेश्वरको इच्छा के छ, उनीहरूले
अगमवक्तालाई भन्दथ्यो, अगमवक्ताले प्रार्थना गर्दथ्यो। अनि अगमवक्ताले प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरले उसलाई के गर्नुहुन्छ, प्रकट गर्नुहुन्थ्यो। अनि कुनै देश कुनै राजाले लडाइँ गर्नुभन्दा अगाडि अगमवक्ता कहाँ गएर सोध्दथ्यो होइन, कि परमप्रभुले हामीलाई यो युद्धमा विजय दिनुहुन्छ, अथवा कुनै देशमा अनिकाल पर्दाखेरि कुनै समस्याहरू हुँदाखेरि अगमवक्ताहरूलाई मानिसहरूले खोज्दथे। किनभने वचन चाहिँ अगमवक्तासँग मात्रै थियो। किन भन्दाखेरि चाहिँ अगमवक्ता चाहिँ त्यस्तो एउटा भनौँ न परमेश्वरले राख्नुभएको सेवक हो, जो चाहिँ परमेश्वरको माइन्ड, परमेश्वरको मन पश्चाताप गर्नुपर्ने हो कि होइन। अनि सारा मानिस जातिले पश्चाताप गरेर फर्किनुपर्ने, के गर्नुपर्ने, परमेश्वरको सन्देश चाहिँ अगमवक्ताहरूसँग हुँदथ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा नयाँ करारमा चाहिँ परमेश्वरले हामी सबैलाई पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई के दिनुभएको छ भन्दाखेरि चाहिँ पवित्र आत्मा हामीमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो जीवनमा यदि तपाईँ र म प्रार्थनामा लागिरहन्छौँ, परमेश्वरको वचनमा लागिरहन्छौँ भने तपाईँले के कुरा गर्नुपर्ने हो, तपाईँलाई पवित्र आत्माले भित्र तपाईँको आत्मामा इन्सपायर गर्न सुरु गर्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ होइन, पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ। अनि पवित्र आत्माले चाहिँ आज हामीले चाहिँ अगमवक्ता कहाँ गएर सोधिरहनु पर्दैन, तर परमेश्वरले चाहिँ नयाँ करारमा चाहिँ परमेश्वर अगमवक्ताहरूलाई पठाउनुहुन्छ। पुरानो करारको जस्तै सेवकाई दिएर होइन, नयाँ करारको अगमवक्ता र पुरानो करारको अगमवक्तामा चाहिँ धेरै अन्तर छ होइन, धेरै अन्तर छ। त्यस कारणले गर्दाखेरि चाहिँ पुरानो करारको अगमवक्ता र नयाँ करारको अगमवक्तामा चाहिँ अलिकति डिफ्रेन्टहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु आजको दिनमा एउटा पुरानो करारको अगमवक्ता चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको आवाजहरूले सुन्दथे होइन। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु आज हामीले परमेश्वरको इच्छा बुझ्नको निम्ति अगमवक्ता कहाँ गइरहनु पर्दैन, तर अगमवक्ता आउँदछ हाम्रो जीवनमा, अगमबाणीको वचनहरू दिँदछ हामीलाई, हाम्रो सेवकाई र बलाउको विषयमा हामीलाई प्रकट गर्दछ। यदि परमेश्वरले उसलाई बोल्न दिनुभयो भने आज तपाईँको सेवकाई मिनिस्ट्रीको विषयमा बोल्न सक्छन्, तपाईँ दुःखमा परेको बेलामा सान्त्वना लिएर आउन सक्छ, तपाईँको जीवनमा सुधार लिएर आउन सक्छ, तपाईँलाई उत्साह दिन सक्छ होइन। तर तपाईँलाई म भन्न चाहन्छु तपाईँले अगमवक्तालाई तपाईँ र मैले चाहिँ खोजी जानु पर्दैन, किनभने हामी भित्र पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँ पवित्र आत्मामा एक हुनुहुन्छ, पवित्र आत्मासँग तपाईँ जब परमेश्वरसँग जब तपाईँ र म धेरै समय प्रार्थनामा समय बिताउँछ भने तपाईँले पवित्र आत्माले तपाईँलाई भित्र गवाही दिनुहुन्छ, विटनेस दिनुहुन्छ तपाईँले होइन, कसरी तपाईँ अगाडि बढ्नुपर्ने हो। अनि एक समय जब तपाईँले सेवा गर्दै जाँदाखेरि परमेश्वरले तपाईँलाई अगमवक्ताहरू पठाइदिनुहुन्छ तपाईँको सेवाकाईमा, अगमवक्ताले तपाईँको जीवनमा डाइरेक्सनहरू दिन्छ, तपाईँलाई धेरै कुराहरू सुधार गर्नुपर्ने कुरा हुनसक्छ, चाहे तपाईँको भविष्यको सेवाकाईको विषयमा होला, विभिन्न प्रकारको कुराहरू परमेश्वरले एक दिन तपाईँको जीवनमा अगमवक्ता पठाउनुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई राख्नुभएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ अगमवक्तालाई तपाईँ र मैले पछ्याइरहनु पर्दैन, खोजिरहनु पर्दैन, तर परमेश्वरले अगमवक्ता दिनुभएको छ भने त्यो राम्रो कुरा हो। हाम्रो समुदायमा अगमवक्ता दिनुभएको छ भने राम्रो कुरा हो। तर तपाईँ र म भन्न चाहन्छु पवित्र आत्माको आवाजलाई तपाईँ र मैले सुन्नको निम्ति के गरौँ होइन, हामी तयारी हौँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु अगमवक्ताको सेवकाई चाहिँ पुरानो समयमा चाहिँ परमेश्वरले चाहिँ सामुएललाई जब बोलाउँदाखेरि चाहिँ सामुएल चाहिँ भर्खरै सानो थियो होइन। अनि आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु आजको दिनमा चाहिँ आज धेरै हाम्रो यो अगमवक्ताको सेवाकाईमा सबैभन्दा बढी चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै प्रकारको टीका टिप्पणीहरू, धेरै प्रकारको कुराहरू छ। किनभने परमेश्वरले नै, प्रभु यीशुले नै भन्नुभयो धेरैचोटि साँचो अगमवक्ता भन्दा पनि प्रभुले झुटा अगमवक्ताको विषयमा धेरै यीशुले नै चर्चा गर्नुभएको छ होइन। किन भन्दाखेरि चाहिँ नयाँ करारको तपाईँले मैले सुसमाचारको पत्रलाई हेऱ्यो भने साँचो अगमवक्ता कस्तो हुनुपर्छ भन्दा पनि झुटा अगमवक्ता आउनेछ भन्ने विषयमा प्रभु यीशुले धेरै प्रचार गर्नुभयो होइन। किन भन्दाखेरि चाहिँ अझै पाउलको पत्रहरूमा अनि अन्य प्रेरितहरूले लेखेका पत्रहरूमा साँचो अगमवक्ताको विषयमा भन्दा पनि झुटा अगमवक्ताको विषयमा त्यहाँ धेरै चर्चा गरिएको छ। यसकारणले गर्दा यो कुरा तपाईँहरू मैले बुझ्न खाँचो छ कि अब मण्डलीहरूमा आउँदै गरेको समस्या चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ अगमवक्ताको सेवकाईबाट, अगमबानीको सेवकाईबाट
हैन धेरै कुराहरू आउँदैछ अब मण्डलीमा धेरै प्रकारको कुराहरू छिर्दैछ यसकारणले गर्दाखेरि परमेश्वरले अगाडिबाट नै परमेश्वरले मण्डलीलाई चेतावनी दिनुभएको छ यसकारणले गर्दाखेरि चाहिँ हामीले यो कुरामा विश्वस्त हुनुपर्छ हैन झुटा अगमवक्ताले यसो उसो गर्यो भन्दैमा हामीले साँचो अगमवक्तालाई तपाईहरु मैले इन्कार गर्नु हुँदैन किन भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ अगमवक्ताहरूको फलबाट तिमीले चिन्ने छौ हैन फलबाट चिन्ने छौ कि अगमवक्ताले साँचो फलहरू फलाउँदैछ अनि आजको दिनमा तपाईहरु मैले हेर्नुपर्छ हैन अगमवक्ता जहाँ जहाँ जान्छन् त्यो ठाउँमा जाँदा फुट आउँदैछ हैन समस्या आउँदैछ त्यहाँनेर विभिन्न प्रकारको कुराहरू आउँदैछ भने तपाईहरुले बुझ्नुपर्छ त्यो अगमवक्तालाई परमेश्वरले साँचो तरिकाले चुन्नु भएको छैन तर जुन साँचो अगमवक्ता नयाँ कुराको अगमवक्ता जुन जुन ठाउँमा जान्छ त्यो ठाउँमा फाटो आउँदैन त्यो ठाउँमा चाहिँ पश्चाताप आउँछ त्यो ठाउँमा चाहिँ मानिसहरुको आँखा खुलिन्छ मानिसहरूले नदेखेका कुराहरू देख्न सुरु गर्छ उनीहरूले जुन कुरा उनीहरूले सिकेका थिए सिद्धान्तहरुमा जुन कुराको हैन जुन कुरामा उनीहरूले पक्रेर राखेका थिए त्यो कुराहरुबाट उनीहरूको जीवनमा के हुन्छ भन्दाखेरि नयाँ दृष्टिहरू देखा पर्न सुरु गर्छ जब साँचो अगमवक्ता त्यो ठाउँमा जान्छ त्यो ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अन्धोहरूले आत्मिक अन्धकारमा बस्ने मानिसहरूले चाहिँ ज्योति पाउन सुरु गर्छ मण्डलीहरूले पनि प्रकाश पाउन सुरु गर्छ परमेश्वरले चाहिँ त्यहाँ केही कुराहरूलाई छुटकाराहरू ल्याउनुहुन्छ डेलिभरेन्स ल्याउनुहुन्छ परमेश्वरले चाहिँ पश्चाताप गर्नको निम्ति परमेश्वरले अगमवक्तालाई पठाउनुहुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ आजको दिनमा तपाईलाई म भन्न चाहन्छु अगमवक्ताको सेवाकाई एकदमै के छ भन्दाखेरि चाहिँ यो एकदमै परमेश्वरले दिनुभएको यो प्रेसियस एकदमै महत्त्वपूर्ण एउटा अभिषेक हो एउटा ख्रीष्टको निम्ति हैन एउटा मण्डलीको निम्ति ख्रीष्टको शरीरको निम्ति दिनुभएको एउटा वरदान हो त्यसकारणले गर्दाखेरि यो जति एउटा एकदमै के छ भन्दाखेरि चाहिँ एकदम संवेदनशील सेवाकाई हो है त्यसकारणले गर्दाखेरि चाहिँ आजको दिनमा अगमवक्ताको सेवाकाईमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ भने आज हामी धेरै समय चाहिँ आज हामी प्रार्थना र परमेश्वरको वचनमा आज धेरै समयहरू बिताउनु पर्ने हुन्छ हैन परमेश्वरका अगमवक्ता कहाँ जो परमेश्वरले अलरेडी अगाडिबाटै चलाउँदै गर्नुभएका मानिसहरू कहाँ गएर सिक्नुपर्छ हामीले हैन हामीले आज टिममा भएर काम गर्न सिक्नुपर्छ आज हामीलाई टिम चाहिँदछ हैन परमेश्वरको वचन सुन्न हामीले सुरु गर्यौं अनि हामी एक्लै हिँड्न सुरु गर्यौं भने चाहिँ तपाईहरुमा चाहिँ के हुन्छ भने तपाईहरुमा चाहिँ कतिखेर कहाँनेर लड्छौ थाहा हुँदैन है त्यसकारणले गर्दाखेरि परमेश्वरले चाहिँ अगमवक्ताको सेवाकाई चाहिँ परमेश्वरले चाहिँ आजको दिनमा उहाँको मण्डलीमा परमेश्वरले अझै पनि दिइराख्नु भएको छ अनि यो दिनहरुमा परमेश्वरले धेरै जनाको आत्मालाई परमेश्वरले इन्स्पायर गरिराख्नु भएको छ परमेश्वरले धेरै जना व्यक्तिहरूलाई परमेश्वरले उहाँको सेवाकाईको बोलावटमा परमेश्वरले बोलाइराख्नु भएको छ तर आजको दिनमा मण्डली तयारी हुनुपर्छ हैन जसले चाहिँ परमेश्वरको अगमबानीहरु बोल्दै हुनुहुन्छ जसले चाहिँ दर्शन र भिजनहरु देख्दै हुनुहुन्छ तपाई रेडी हुँदै गर्नुस् हैन तपाई तयारी हुँदै गर्नुस् अनि तपाईलाई म भन्न चाहन्छु फेरि सबै अगमबानी बोल्ने चाहिँ सबै अगमबानी बोल्ने अगमवक्ता नहुन सक्छ हैन सबै अगमबानी बोल्ने अगमवक्ता होइनन् हैन जसलाई चाहिँ परमेश्वरले पवित्र आत्माको वरदान दिनु भएको छ अगमबानी बोल्ने क्षमता दिनु भएको छ त्यो वरदान दिनु भएको छ त्यो वरदानको कारणले गर्दा मानिसहरूले अगमबानी बोल्न सक्छन् तर तिनीहरू चाहिँ अगमवक्ता नहुन सक्छ त्यसकारणले गर्दाखेरि चाहिँ आजको दिनमा तपाई र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज अगमवक्ताको सेवाकाई इम्पोर्टेन्ट छ तर अगमवक्ताको अफिसलाई सेवाकाईलाई तपाईहरु मैले चिन्न खाँचो छ अनि त्यो सेवाकाईमा हुनेहरू चाहिँ एकदमै प्रभुको सभामा प्रभुसँग प्रार्थनामा समय बिताउनु पर्ने हैन कुराहरू छ अनि म तपाईलाई यो कुराहरू बताउन चाहन्छु अझै तपाईलाई भन्न चाहन्छु पुरानो करारमा परमेश्वरले अगमवक्तालाई अचम्म तरिकाले प्रयोग गर्नुभयो नाटकीय ढंगमा परमेश्वरले अगमवक्ताहरूको बीचबाट अगमवक्ताहरूको माझबाट चाहिँ मानिसहरूलाई सन्देश दिनुभयो हैन यसै अगमवक्तालाई परमेश्वरले 3 वर्षसम्म नाङ्गै र खाली खुट्टा हिँड्नको निम्ति परमेश्वरले लगाउनु भयो अचम्मको कुरा लुगाइ थिएन हैन उसले चाहिँ परमेश्वरले भन्नुभयो तेरो भाङ्रालाई फुकाल अनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ खुट्टामा चप्पल पनि थिएन जुत्ता पनि थिएन अनि उ चाहिँ नाङ्गे 3 वर्षसम्म हिँड्नु पर्यो अगमवक्ता अनि परमेश्वरले त्यो वास्तवमा त्यो सेवा त्यो त्यहाँबाट एउटा सन्देश दिइराख्नु भएको थियो अनि त्यो सन्देश चाहिँ परमेश्वरले चाहिँ मिश्र देशको लागि कुश देशको लागि चाहिँ परमेश्वरले त्यो अगमबानीको एउटा सन्देश दिइराख्नु भएको थियो मिश्र देश चाहिँ घमण्ड भएको कारणले गर्दा कुश देश चाहिँ घमण्डले फुलिएको कारणले गर्दा परमेश्वरले चाँडै नै त्यहाँनेर चाहिँ इन्साफ र न्याय ल्याउँदै हुनुहुन्छ भन्ने कुरा दर्शाउनको निम्ति परमेश्वरले यसै अगमवक्तालाई चाहिँ परमेश्वरले खाली खुट्टा र नाङ्गै हिँड्नको निम्ति लगाउनु भयो
किन परमेश्वरले भन्नुभयो भने मिश्र देश अब कैदमा जानेछ अनि तिनीहरूलाई चाहिँ कैद गर्नेहरूले चाहिँ नाङ्गै लानेछन् अनि खाली खुट्टा लानेछ भनेर परमेश्वरले एउटा मेसेज दिइराख्नु भएको थियो। अचम्मको कुरा हैन। अझ पुरानो करारमा हेर्यो भने परमेश्वरले अचम्मको कुरा परमेश्वरले होसेलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ होसेलाई परमेश्वरले चाहिँ एउटा व्यभिचारिणी स्त्रीलाई हैन एउटा पेशावर भनौँ न पेशाले व्यभिचार गर्ने एउटा स्त्रीलाई परमेश्वरले चाहिँ के गर्नुभयो त्यसलाई चाहिँ विवाह गर भनेर परमेश्वरले भन्नुभयो। अनि होसेले के गरे एउटा व्यभिचारिणी स्त्रीलाई विवाह गरे एउटा छोरा जन्माए अनि फेरि त्यो स्त्रीले छोडेर गयो व्यभिचार गर्नु। फेरि परमेश्वरले भन्नुभयो त्यसलाई लिएर आइजा त्यसलाई भन् तिमी मसँग धेरै दिन बस्नुपर्छ। अनि परमेश्वर फेरि उ गएर के गर्छ त्यो व्यभिचारिणी स्त्रीलाई गोमेरलाई फेरि लिएर आउँछ अनि लिएर आएर फेरि पनि उसले भन्छ अब तिमी व्यभिचार गर्न नजानु अब तिमी चाहिँ मसँग बस्नुपर्छ धेरै दिनसम्म बस्नुपर्छ। अनि त्योबाट जन्मेको बच्चाहरूको नाउँ चाहिँ परमेश्वरले फाल्टे दिनुभयो हैन। एउटा परमेश्वरले इन्साफ परमेश्वरले एउटा न्याय ल्याउने कुराहरू त्यहाँ परमेश्वरले दिइदिनुहुन्छ। परमेश्वरले चाहिँ एउटा अचम्म तरिकाले काम गर्नुभयो पुरानो समयमा है। अनि त्यहाँनिर चाहिँ परमेश्वरले किन होसेलाई चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ व्यभिचारी स्त्रीलाई विवाह गर भनेर भन्नुभयो किन भन्दाखेरि चाहिँ इजरायल देश चाहिँ पतन हुन लागेका थिए। सबै मानिसहरू परमेश्वरलाई भुलेर परमेश्वरलाई बिर्सेर परमेश्वरको कुरालाई त्यागेर मानिसहरू चाहिँ अन्य देवताको पछि लागेका थिए अन्य व्यक्तिको पछि अन्य कुराहरूमाथि शरीरको कुराहरूमाथि भरोसा राखिरहेको थिए। अनि परमेश्वरले भन्नु जसरी तैँले व्यभिचारी स्त्रीलाई तैँले माया देखाइस् इजरायल देश पनि के छ खासमा वास्तवमा चाहिँ म उसको पति हो हैन म चाहिँ इजरायल जातिको चाहिँ म पति हो यिनीहरूको शर्म ढाक्ने पति भने परमेश्वरले भन्नुभयो। तर यिनीहरूले चाहिँ म प्रतिको चोखो भक्ति राखेको छैनन् तर चोखो भक्ति चाहिँ यिनीहरूले चाहिँ ढुङ्गाहरूलाई सँग व्यभिचार गरेका छन् यिनीहरूले चाहिँ मूर्तिहरूसँग व्यभिचार गरेका छन् यिनीहरू चाहिँ अन्य कुरातिर लागेको छन्। परमेश्वरले त्यो एउटा सन्देश दिनको निम्ति परमेश्वरले चाहिँ होसेलाई के गर्नुभयो भन्दाखेरि चाहिँ व्यभिचारिणी स्त्रीलाई तैँले माया देखा विवाह गर भनेर परमेश्वरले भन्नुभयो। इजरायली जातिलाई परमेश्वरले एउटा सन्देश दिइराख्नु भएको थियो नाटकीय रूपमा अझै भनौँ न नाटकीय रूपमा चाहिँ सन्देश दिने अर्को अगमवक्ता चाहिँ तपाईँले मैले हेरेँ इजिकेल जब तपाईँले इजिकेलको पत्रलाई पढ्नुहुन्छ परमेश्वरले अचम्म तरिकाले इजिकेललाई सन्देश दिनुभयो। परमेश्वरले इजिकेललाई त एकचोटि भन्नुभयो तैँले चाहिँ एउटा यरुशलेमको नक्सा बना एउटा ढुङ्गामा नक्सा बना अनि त्यो नक्सा बनाएर चाहिँ तेरो छेउमा राख अनि त्यो छेउमा राखेर चाहिँ यरुशलेमलाई तैँले त्यसलाई हेर अनि हेरिसकेपछि तैँले के गर त्यस पछाडि तैँले के गर 390 दिन चाहिँ त कोल्टे परेर सुत्नु अरे। कसरी देब्रेतिर मात्रै कोल्टे दाहिनेतिर होइन सिधा पनि होइन घोप्टो पनि होइन देब्रेतिर मात्रै कोल्टे परेर पस परमेश्वरले भन्नुभयो। अनि तँलाई जति कष्ट हुन्छ नि देब्रेतिर मात्रै फर्केर सुत्दा रातभरि अनि त्यो चाहिँ इजरायली जातिको कष्ट तैँले भोगेको होस् हैन म के कुरा गर्न लागिरहेको छु भन्ने कुरा तँलाई म देखाउँदैछु। अनि परमेश्वरले जब 390 दिन ऊ चाहिँ के गर्यो एकपट्टि मात्रै देब्रेतिर मात्रै फर्केर सुत्यो अनि परमेश्वरले भन्नुभयो अब तैँले 40 दिन चाहिँ तैँले दाहिनेतिर फर्केर सुत अनि त्यो 40 दिन चाहिँ यहुदाको निम्ति तैँले के गर्नेछस् दुःख भोग्नेछस्। 390 दिन चाहिँ इजरायलको निम्ति यहुदाको निम्ति चाहिँ 40 दिन अनि तब परमेश्वरले भन्नुभयो अनि प्रत्येक दिन चाहिँ एक वर्ष झै हुनेछ तैँले दुःख भोग्नेछ। तब यहुदाले चाहिँ 40 वर्ष परमेश्वरको विरुद्धमा विद्रोह गरे इजरायलले चाहिँ 390 वर्ष परमप्रभुको विरुद्धमा अटेरी गरे प्रत्येक दिन चाहिँ एक वर्ष हुनेछ। अनि परमेश्वरले भन्नुभयो उसले 40 दिन चाहिँ ले के गर्यो दाहिने साइड फर्केर उसले चाहिँ सुत्नु पर्यो। परमेश्वरले अचम्म तरिकाले आफ्नो सन्देशहरू दिनुभयो हैन। अनि म तपाईँलाई अझै कुरा बताउन चाहन्छु नयाँ करारमा तपाईँले मैले हेर्यो भने नाटकीय रूपमा अगमबानी बोल्ने व्यक्ति अगाबासलाई हामी देख्छौँ हैन। अगाबासलाई देख्छ जब पावलको सेवकाईमा परमेश्वरले चाहिँ पावललाई अगाडि बताइसक्नु भएको थियो अनि पावललाई चाहिँ पवित्र आत्माले भनिसक्नु थियो अब यरुशलेम त जाँदैछस् तँलाई मानिसहरूले के गर्नेछन् पक्रेर अन्य जातिहरूको माझमा तँलाई जिम्मा लाउनेछन्। तर पनि पावलले आफ्नो यात्रालाई के गर्ने हैन रोकेन ऊ चाहिँ यरुशलेम जान तीव्र इच्छा गर्यो ख्रिस्टको निम्ति क्रुस बोक्न तीव्र इच्छा गर्यो हैन। उसलाई थाहा छ त्यहाँनिर कष्टले खेदोले सतावटले पर्खिरहेको छ भन्ने कुरा थाहा छ नि कति व्यक्तिहरूले चाहिँ उसलाई नजानुस् भनेर सल्लाह दिए तर त्यो समयमा अगाबास अगमवक्ता आउँछ नि अगाबास अगमवक्ताले के गर्छ पावलको पटुका लिएर के गर्छ आफ्नो हात खुट्टा के गर्छ उसले बाँध्छ बाँधेर भन्छ अगमबानी बोल्न सुरु गर्छ
उसले भन्छ यो जसको पटुका हो त्यो व्यक्तिलाई चाहिँ यरुशलेममा के गर्नेछ, यसरी नै बाँधेर अन्य जातिहरूको बीचमा के गर्नेछन्, जिम्मा लगाउनेछ। अनि म अचम्मै लाग्यो, परमेश्वरले नाटकीय रूपमा पनि परमेश्वरले आफ्नो अगमबानी चाहिँ दिन सक्नुहुनेछ। यो नयाँ करारमा पनि रहेछ, तर मलाई थाहा अहिलेसम्म चाहिँ मैले त्यस्तो अगमवक्ताहरू मेरो आँखाले देखेको छुइनँ, कानले सुनेको छुइनँ जो नाटकीय रूपमा अगमबानी बोल्ने व्यक्ति। र एकजना व्यक्ति चाहिँ हामीले देख्यौँ कि अगावास पनि रहेछ होइन। अनि परमेश्वरले चाहिँ अगमवक्ताको खास उद्देश्य नै के भन्दाखेरि परमेश्वरको वचन लिएर जानु, परमेश्वरको वचन लिएर जानु। जब तपाईँलाई म भने आफ्नो वचन होइन, परमेश्वरको वचन लिएर जानु। अनि तपाईँलाई थाहा छ नि होइन, धेरै अगमवक्ताहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ झुटा अगमवक्तामा गनिए। धेरै अगमवक्ताहरू चाहिँ झुटा अगमबानी उनीहरूले कहन सुरु गरे, झुटा अगमबानी उनीहरूले बोक्न सुरु गरे। किन भन्दाखेरि चाहिँ अगमवक्ताको सेवाकाई चाहिँ एउटा स्पेसल परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो सेवाकाईको निम्ति धेरै मानिसहरूले के गरे भन्दाखेरि चाहिँ आफूलाई के गरे, झुटा अगमवक्तामा परिवर्तन गरे। परमेश्वरले भन्नुभयो म बोलेकै छुइनँ होइन, ती अगमवक्ताहरूसँग तिनीहरूले चाहिँ परमेश्वर यसो भन्दै हुन्छ भनेर उनीहरू कुदेर गए भनेर परमेश्वरले भन्यो। मैले तिनीहरूलाई सपनामा भनेकै छुइनँ, तिनीहरूले सपना देखे भनेर मानिसहरूलाई भर्माउन लागे। परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ अनि आजको दिनमा परमेश्वरले चाहिँ झुटा अगमवक्ताहरू पनि छन् पृथ्वीमा, अझै आउँछन् होइन, अझै डरलाग्दो अवस्थामा आउनेछन्, अझै चुनिएकाहरूलाई पनि भ्रममा पार्नेछन् भनेर लेखिएको छ। तर हामीले एउटै मात्र कुरा के भने अगमवक्तालाई चिन्ने एउटै मात्र उपाय के हो भने फल। तपाईँको उसको जीवनमा फल छ कि छैन, प्रेमको फल छ कि छैन, धैर्यताको फल छ, नम्रताको फल छ कि छैन। अगमबानी त बोल्छ तर घमण्डले फुलिएको छ, अगमबानी त बोल्छ तर झुक्नै मान्दैन भने आज तपाईँ र मैले त्यस्तो अगमवक्तालाई नबोलाऊ, त्यस्तो अगमवक्तालाई तपाईँ र मैले सेवाकाई गरेर नदेऊ हाम्रो जीवनमा। किन भन्दाखेरि चाहिँ त्यो अगमवक्ता चाहिँ होइन मिस हुन सक्छ। त्यो अगमवक्ताले हाम्रो सेवाकाईमा आयो भने हाम्रो चर्चहरू फुटाइदिन्छ, किनभने फल छैन, वरदान मात्रै छ होइन, वरदान मात्रै छ। त्यस कारणले गर्दाखेरि त्यो अगमवक्ता चाहिँ डेन्जर अगमवक्ता हो। अनि परमेश्वरले पनि भन्नुभयो अन्त्यको दिनमा मानिसहरूले भन्नेछन् के मैले तपाईँको नाउँमा भूतहरू धपाइनँ, तपाईँको नाउँमा मैले चिन्ह र चमत्कारको काम गरिनँ, तपाईँको नाउँमा मैले के अगमबानी बोलिनँ। बोलिस् तैँले, धपाइस्, निको पारिस्, तर म भन्छु तँलाई चिन्दिनँ। अनि आजको दिनमा तपाईँ र मैले बोलेको अगमबानी गरिएको सेवाकाईले हाम्रो मापदण्ड हुँदैन। हामीले के फलायौँ भन्ने कुराले चाहिँ परमेश्वरले हामीलाई चिन्नुहुन्छ। तपाईँले कति मण्डली स्थापना गर्नुभयो, कतिजनालाई बप्तिस्मा दिनुभयो, कतिजनालाई तपाईँले यीशुको सुसमाचार सुनाउनु भयो, त्योसँग मतलब छैन। परमेश्वरले भन्यो तिमीले फलायो चाहिँ के होइन, तिम्रो हृदय, तिम्रो आत्मिक जीवनमा तिमीले के फलायो, अनि त्यो फल चाहिँ अन्त्यसम्म। परमेश्वरले यही कुरा भन्नुभयो होइन, भाषाहरू बितेर जानेछ, अगमबानी बितेर जानेछ, परमेश्वरले सबै कुरा बितेर जानेछ भन्नुभयो। तर परमेश्वरले भन्नु अन्तिममा चाहिँ प्रेम मात्रै रहन्छ। विश्वास, आशा र प्रेम यो तीनवटा कुरा रहन्छ अरे अन्तिममा, तर पनि प्रेम नै सबैभन्दा उत्तम कुरा भन्छ होइन। अनि प्रेम चाहिँ त्यस्तो कुरा हो जसलाई चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ होइन। यस कारणले गर्दाखेरि आजको दिनमा फलहरू फल्दैछ कि छैन त? अगमबानी बोल्ने मानिसहरू के घमण्डको शिकार हुँदैछन् कि आजको दिनमा होइन हुँदैछ भने सबैभन्दा डेन्जर लड्ने खतरा चाहिँ त्यतिखेर हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अगमवक्ताहरू चाहिँ धेरैचोटि भनौँ न परमेश्वरको वचनको ट्र्याकदेखि बाहिर जानेको कारण के हो भन्दाखेरि चाहिँ आजको दिनमा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ है। अनि अगमवक्तालाई धेरै प्रकारको टेम्पटेसनहरू आउँछ, धेरै प्रकारको टेम्पटेसन आउँछ। तपाईँलाई म भन्न चाहन्छु परमेश्वरले तपाईँ र मलाई जबसम्म स्योर निश्चित जबसम्म परमेश्वरले वचन दिनुहुन्न तबसम्म तपाईँ र मैले नबोलौँ होइन, नबोलौँ, परमेश्वरमा प्रार्थना गरौँ, परमेश्वरको सभामा हामी जान सुरु गरौँ। अनि आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु आजको दिनमा आज तपाईँ र मैले चाहिँ यो कुरालाई बुझौँ, यो कुरालाई विश्वास गरौँ र परमेश्वरले हाम्रो बिचमा साँचो अगमवक्ताहरू पठाउनु हुनेछ। अनि आजको दिनमा हामीले फलद्वारा चाहिँ अगमवक्ताहरूलाई चिन्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो जीवनमा ईश्वरीय प्रेम र ईश्वरीय जीवन, आत्मिक जीवन तपाईँ र मेरो मसँग छ भने होइन आज परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ, चिन्नुहुन्छ अन्त्यको दिनमा। अनि यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा हामीले कस्तो सेवाकाई गर्यौँ परमेश्वरले चिन्दैन, तर हामीले कसरी के फल फलायौँ भन्ने कुरा चाहिँ परमेश्वरले हेक्का राख्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कुराहरू गर्नुहुन्छ। तपाईँलाई भने पाउलले कोरिन्थीको 12 अध्यायमा एउटा सुन्दर पवित्र आत्माको 9वटा वरदानहरूलाई त्यहाँनिर चाहिँ विस्तृत गरेको छ होइन।
बुद्धिको वरदान, ज्ञानको वरदान, त्यहाँनिर चाहिँ विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्य कर्मको वरदान, अगमबानीको वरदान, अन्य भाषाको वरदान, अनि भाषाहरूको अर्थ खोल्ने वरदान, आत्मा छुट्याउने वरदान, 9वटा वरदानहरू, शक्तिशाली वरदानहरूको विषयमा त्यहाँ लेखिएको छ। परमेश्वरले 13 अध्यायमा परमेश्वरले प्रेमको विषयमा लेख्नुभयो हैन। प्रेमको विषयमा यदि मैले मेरो के अरे म स्वर्गदूतहरूको भाषामा बोले तापनि, पहाड हटाउन सक्ने मसँग विश्वास भए तापनि, मसँग चाहिँ मेरो सारा जाय जेथा सम्पत्ति मानिसहरूलाई दिए तापनि, अथवा मेरो शरीर चाहिँ जलाउनको निम्ति दिए तापनि ममा प्रेम छैन भने म केही पनि होइन हैन। मन्दिरमा भएको त्यो झ्याइझ्याइ गर्ने झ्याली र घन्टी मात्रै हो भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले फेरि पनि परमेश्वरले के भन्नुहुन्छ, प्रेमलाई तिमीको लक्ष्य बनाऊ अनि अगमबानी बोल्नको निम्ति उत्कट अभिलाषा राख भनेर परमेश्वर पावलले भन्नुभयो। प्रेमलाई तिमीको लक्ष्य चाहिँ कहाँ रहेछ भन्दा हामी चाहिँ बढ्ने चाहिँ प्रेममा, अन्तिममा चाहिँ टुङ्गिने परिपक्वतामा जाने चाहिँ प्रेमतिर हो। तर वरदान चाहिँ के हो, त्यो सिँढी, त्यो खुड्किला हो। अगमबानीको वरदान लेखिएको छ, मण्डलीमा उत्साह लिएर आउँछ, सान्त्वना लिएर आउँछ। अनि पावलले त्यहाँ लेख्छ कि अगमबानी के भन्छ, मण्डली निर्माण गर्नको निम्ति चाहिँ श्रेष्ठता हासिल गर भनेर परमेश्वरको वचनले बताएको छ। अनि अगमबानीले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्छ भनेर लेखिएको छ हैन। आत्मिक वृद्धिले गर्दछ, आत्मिक वृद्धि ल्याउँदछ मण्डलीमा। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा जब अगमबानी मण्डलीमा हुन्छ तब मानिसहरूको आत्मिक वृद्धि हुन्छ, किनभने त्यो एउटा वरदान हो हैन। मण्डली बनाउने, निर्माण गर्ने परमेश्वरले दिनुभएको शक्तिशाली गिफ्ट हो, वरदान हो। अनि अगमबानी हुनुपर्छ। तर जब अगमबानी चाहिँ गलत हुन्छ फेरि त्यसले के गर्छ, मण्डलीमा निराशा ल्याउँछ, हताशा ल्याउँछ, विभिन्न प्रकारको कुराहरू लिएर आउँदछ। तर यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो मण्डलीमा अगमबानी बोल्ने चाहिँ 2 अथवा 3 जना होस् भनेर परमेश्वरले भन्नुभयो हैन। अनि अरूले चाहिँ जाँचोस् भनेर परमेश्वरले भन्नुभएको छ। अनि अगमबानी बोल्ने मानिसहरू अरूले जाँचोस्, हामीले जाँच्नुपर्छ हैन। अगमबानी बोलिएको के पुरा भयो कि भएन हामीले जाँच्नुपर्छ हैन। अगमबानी हुँदैछ भने तपाईले मैले जाँच्न चाहिँ पर्छ, यो पवित्र आत्माबाट आएको हो कि होइन हैन। तपाईले मैले जाँच्नुपर्छ। यदि जाँच्नमा असफल भएनौँ भने आजको दिनमा हाम्रो मण्डलीलाई, हाम्रो जीवनलाई समेत हामीले सुरक्षित राख्नेछौँ। अनि आजको दिनमा धेरै अगमबानी र अगमवक्ताहरू यस संसारमा आइसकेका छन् जसले चाहिँ परमेश्वरको मण्डलीलाई के गरेको छन्, भाड्ने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँनिर भन्न चाहन्छु कि एउटा नयाँ करारको अगमवक्ताको सेवकाई चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले मानिसहरूलाई निर्माण गर्नको निम्ति, उहाँको वचन सिकाउनको निम्ति, वचन दिनको निम्ति परमेश्वरले दिनुहुन्छ हैन। अगमबानीको सेवकाईमा हुने धेरै प्रकारका डिबेटहरू, धेरै प्रकारको कुराहरू चाहिँ के हो भन्दाखेरि मानिसहरूले धेरैचोटि किन पचाउँदैन भने अगमबानीको सेवकाई चाहिँ बाइबलमा लेखिएको छ हैन। अगमबानीको सेवकाई चाहिँ उत्साहको निम्ति, सान्त्वनाको निम्ति र सुधारको निम्ति आउँछ भनेर लेखिएको छ। तर कसै अगमवक्ताले आएर के देखिदिन्छ, अगाडि गरेको पाप देखिदिन्छ। अनि पाप देखिसके पछाडि उसले के गर्छ, अरे यसले त के गरेन, कसैले गरेको पाप परमेश्वरले देखाउनुहुन्छ। अनि यसले न उत्साह ल्याउँछ, न सुधार ल्याउँछ, न यसले चाहिँ आत्मिक वृद्धि ल्याएन। अनि धेरैचोटि अगमवक्ताहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले देखाउनुहुन्छ, त्यो अगमबानीको वरदान होइन। पास्टमा कुनै पनि घटना परमेश्वरले देखाउनुहुन्छ भने त्यो घटना चाहिँ ज्ञानको वचनको वरदानले तपाईलाई चलाउँदैछ भनेर बुझ्नुपर्छ हैन। वर्तमानमा के हुँदैछ, गोप्य पापहरू परमेश्वरले प्रकट गर्नुहुन्छ, त्यो चाहिँ अगमबानीको वरदान होइन, त्यो चाहिँ ज्ञानको वचनको वरदान हो। अनि धेरैचोटि मानिसहरूले अगमवक्तालाई तिरस्कार गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ज्ञानको वचन चाहिँ अपरेट भइदिन्छ हैन। ज्ञानको वचनले चाहिँ मानिसको गुप्त पापहरूलाई प्रकट गर्न सुरु गर्छ। अनि यो त अगमबानी होइन भनेर मानिसहरू सोच्छ। यो चाहिँ वास्तवमा चाहिँ ज्ञानको वचनको वरदान हो। परमेश्वरले शक्तिशाली रूपमा परमेश्वरले के गर्नुभयो, जब यीशुले हैन एउटा स्त्रीसँग इनारमा, सामरी स्त्रीसँग जब उहाँ गफ गर्दै हुनुहुन्थ्यो, प्रभु यीशुलाई के गर्नुभयो, ज्ञानको वचनले उहाँलाई के गर्नु, अफरेट गर्यो। उहाँले देख्नुभयो जोसँग बोल्दै हुनुहुन्छ त्यो कस्तो हो, कतिजना उसको श्रीमान छ भन्ने कुरा परमेश्वरले अगाडि देखिसक्नु भएको थियो। यो वास्तवमा ज्ञानको वचनले प्रभु यीशुलाई चलाइरहेको थियो, अथवा ज्ञानको वचनको अभिषेकको कारणले गर्दा प्रभु यीशुले त्यो स्त्रीको विषयमा देख्नुभयो। अनि त्यति नै खेर भने तिम्रो श्रीमानलाई बोलाएर आऊ। मेरो श्रीमान छैन, साँचो भन्यौ तिमीले, 5 जना भइसक्यो, अहिले जो छ त्यो पनि तिम्रो श्रीमान होइन भनिदिँदाखेरि उसको जीवनमा डाको छोडेर पश्चाताप गर्यो हैन।
यसको मतलब ज्ञानको वचनको वरदान शक्तिशाली छ। जब हामी ज्ञानको वचनको वरदानलाई कुनै ठाउँमा चलाउँछौँ भने तपाईँ र मैले चाहिँ गुप्तमा पनि चलाउनु पर्ने हुन सक्छ। सबैको बीचमा हामीले प्रकट गर्नु हुँदैन, हैन? सबैको बीचमा प्रकट गर्नु हुँदैन। पत्रुसलाई परमेश्वरले हननिया र सफिराको जीवनमा उनीहरूले के गरेको छ भन्ने कुरा, हैन, परमेश्वरले देखाउनु भयो नि। त्यो वास्तवमा अगमबानी होइन, त्यो ज्ञानको वचनको वरदान परमेश्वरले चलाउनु भयो, देखाउनु भयो। एउटा निश्चित ज्ञान परमेश्वरले दिनुभयो। अनि ज्ञानको वचन चाहिँ एउटा शक्तिशाली एउटा के हो भन्दाखेरि चाहिँ वरदान हो, जो चाहिँ तपाईँ र मैले यो कुरालाई देख्न सक्छौँ, हैन? अनि तपाईँलाई म भन्न चाहन्छु, पावलको जीवनमा पनि ज्ञानको वचन धेरै अपरेटिङ भएको थियो, बुद्धिको वचन धेरै अपरेटिङ भएको थियो। पावलको जीवन तपाईँले हेर्नु भने बुद्धिको वचन तपाईँले देख्नुहुन्छ, हैन? धेरै चाहिँ अगमवक्ता र प्रेरितहरूको सेवाकाईमा चाहिँ यो बुद्धि र वचनको ज्ञान र अगमबानीको वरदान, यो तीनवटा वरदानले चाहिँ शक्तिशाली काम गरिरहेको हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई म भन्न चाहन्छु, अगमवक्ता किन रिजेक्ट हुँदैछ भन्दाखेरि चाहिँ किनभने मण्डलीले नबुझेको कारणले गर्दाखेरि, मण्डलीले साधारण अगमबानी मात्रै सोचिरहेको छ, हैन? प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, साधारण सान्त्वनाको कुराहरू मात्रै बोल्ने अगमवक्ता एक्सपेक्ट गरिरहेछ। तर परमेश्वरले चाहिँ भित्रीय रूपमा परमेश्वरले चाहिँ शक्तिशाली अगमवक्ताहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। यी दिनहरूमा परमेश्वरले अगमवक्ताहरूलाई देखाउँदै हुनुहुन्छ परमेश्वरले। त्यस कारणले गर्दाखेरि मण्डलीहरू तपाईँलाई म भन्न चाहन्छु, यो दिनहरू चाहिँ अब चाहिँ यो दिनहरू चाहिँ प्रेरितहरूको समयमा पहिलो शताब्दीको मण्डलीहरू जस्तै अबको मण्डलीले त्यो भन्दा पनि शक्तिशाली कामहरू परमेश्वर अबको दिनहरूमा प्रभुले गर्दै हुनुहुन्छ। प्रभुले आफ्नो मार्गहरू बनाउँदै हुनुहुन्छ, प्रभुले आफ्नो च्यानलहरू तयारी गर्दै हुनुहुन्छ, प्रभुले आफ्नो व्यक्तिहरूलाई प्रभुले तयारी गर्दै हुनुहुन्छ। परमेश्वरले यो कुराहरू ल्याउँदै हुनुहुन्छ तपाईँको जीवनमा, हैन? अनि ज्ञानको वचनको वरदान चाहिँ शक्तिशाली छ। कसैको जीवनमा भएका कुराहरू, वर्तमानलाई, भूतकालमा भएका कुराहरूलाई, वर्तमान हुँदै गरेका कुरालाई पनि परमेश्वरले देख्नुहुन्छ। जब परमेश्वरले येशू प्रभुले के भन्नुभयो, जब नथानेल आउँदै गरेको देख्दाखेरि परमेश्वरले भन्नुभयो, अनि एकजना हेर इजरायली जो सिद्ध छन्, उसमा कुनै छल छैन। परमेश्वरले भन्नुहुँदाखेरि चाहिँ परमेश्वरले जब येशूले भन्नुभयो भन्दाखेरि चाहिँ नथानेलले भन्नु, अब गुरुजी कसरी तपाईँले थाहा पाउनुभयो? फिलिपले तिमीलाई बोलाउनु अगाडि नै अन्जिरको बोटमा तिमीलाई मैले देखेको थिएँ। प्रभुको आँखाले, नेचुरल आँखाले देख्नु भएको थिएन, ज्ञानको आँखाले, भित्रको आँखाले परमेश्वरले देखिसक्नु भएको थियो। आज को व्यक्ति म कहाँ आउँदैछ भन्ने कुरा प्रभुलाई थाहा थियो। ज्ञानको वचनले चाहिँ मान्छेको जीवनलाई लुकाएर राखेको पापहरूलाई परमेश्वरले के गर्नुहुन्छ, एकैचोटिमा तोड्नुहुन्छ। जब ज्ञानको वचन रिलिज हुन्छ नि, त्यो मान्छेको जीवनमा परमेश्वरले पश्चाताप गर्ने मौका दिनुहुन्छ। अनि यो शक्तिशाली कुराहरू, है, शक्तिशाली कुराहरू। अनि यो बुद्धिको वचन पनि परमेश्वरले अगमवक्ताहरूको सेवाकाईमा परमेश्वरले रिलिज गर्नुहुन्छ। बुद्धिको वचन जब प्रभु येशूलाई मानिसहरूले सोधे के कैसरलाई कर तिर्नु, हैन, ठिक छ कि छैन भनेर सोद्धाखेरि प्रभुले भन्नुभयो, जे कुरा कैसरलाई देऊ, जे कुरा चाहिँ परमेश्वरको ती कुरा परमेश्वरलाई देऊ। अनि प्रभु येशूले के गर्नुभयो, पत्रुसलाई भन्नुभयो, जाऊ तिमी बल्छी लिएर जाऊ, जब जुन पहिलो माछा पर्छ त्यो माछालाई ल्याऊ, त्यसको मुखलाई च्यातेर हेर, त्यहाँ एउटा सिक्का हुनेछ, तिम्रो र मेरो करतिर। त्यो चाहिँ बुद्धिको वचन थियो परमेश्वरले। ज्ञानको वचन र बुद्धिको वचनमा डिफरेन्सेस चाहिँ के हो भन्दाखेरि चाहिँ ज्ञानको वचनले तथ्य दिन्छ, सूचना दिन्छ, तथ्य दिन्छ, तर बुद्धिको वचनले चाहिँ निर्णय गर्ने तपाईँलाई बनाउँछ। अब के गर्नुपर्ने तपाईँलाई देख्नुहुन्न, तर जब तपाईँले अगाडिको कुरा देख्नुहुन्छ त्यो चाहिँ तपाईँलाई बुद्धिको वचनले अपरेटिङ गरिरहेको हुन्छ। अनि यो सेवाकाई चाहिँ तपाईँ मेरो जीवन हुन खाँचो छ। जब पावल, हैन, थुप्रै जहाजमा जब जाँदै गर्दा माल्टा भन्ने टापुमा हुन्छ, उनीहरूको जहाज डुब्न लागेको हुन्छ, ठोकिएर चोइटा पर्न आँटेको हुन्छ। तर त्यहाँनिर चाहिँ के भन्नुभयो भने चाहिँ पवित्र आत्मा, स्वर्गदूत एउटा भन्नुभयो, होइन, त्यहाँ नाभीहरू चाहिँ भाग्न आँटेको थिए, सानो बोट झारेर, अब सबै जहाजै धस्ताउन आँट्यो। तर स्वर्गदूतले भनेको थियो, यी मानिसहरू चाहिँ तिमीहरूसँग रहेनौ भने तिमीहरू बाँच्न सक्दैनौ। अनि पावलले के भन्छ, ती मानिसहरू भाग्न आँटेछन् थाहा पाएको कारणले अरू मानिसहरूलाई भन्छ, यी मानिसहरू चाहिँ हामीसँग भएनन् भने हामी बाँच्न सक्दैनौँ। त्यो बुद्धिको वचन परमेश्वरले दिनुभयो। बुद्धिको वचन भनेको चाहिँ यस्तो कन्डिसनमा परमेश्वरले तपाईँलाई दिनुहुन्छ ताकि तपाईँको विरोध गर्ने मानिसहरू एकै वचनमा के हुन्छ भन्दाखेरि चाहिँ मुर्छा खान्छन्, एकै वचनमा तिनीहरूको मुख बन्द हुन्छ। येशू प्रभुले गर्नुभएका उत्तरहरूमा मानिसहरू निरुत्तर हुँदथे किनभने उहाँसँग बुद्धिको वचन थियो। प्रभुले त्यही भन्नुभयो, तिमीले जब राजाहरूको सामुने, जब तिमीहरू चाहिँ शासकहरूको सामुने तिमीहरू खडा हुन्छ, के बोल्नुपर्छ तिमीहरू अगाडिबाटै नसोच, किनभने बुद्धिको
आत्मा बुद्धिको अभिषेकले त्यतिखेर परमेश्वरले तिमीलाई दिनुहुन्छ जब तिमीले बोल्नुपर्छ। पवित्र आत्माले तिमीलाई इन्स्पायर गर्नुहुनेछ। कति ठाउँमा तपाईँलाई पवित्र आत्माले मैले यो बोल्छु भनेर नसोचेको घटनाहरू तपाईँले वचन र शब्दहरू बोल्नुहुन्छ नि, त्यो वचनले के गर्छ, त्यहाँनिर समस्या समाधानहरू हुन्छ। बुद्धिको वचनले समस्या समाधानहरू गर्छ, निर्णय गर्छ, घर बनाउँछ बुद्धिको वचनले। अनि आजको दिनमा बुद्धिको वचन शक्तिशाली छ। आज तपाईँहरू मेरो जीवनमा यो वचन हुन खाँचो छ। अनि यो सेवकाई चाहिँ बुद्धिको वचन र ज्ञानको वचन चाहिँ अगमवक्ताको सेवकाईमा धेरैचोटि अपरेटिङ हुन्छ। अनि मानिसहरूले के गर्छन्, यो सेवकाईलाई बुझ्दैन, पाप देख्यो होइन, व्यभिचार गरेको देख्यो, देख्छ, त्यो नर्मल कुरा, त्यो देख्छ। अगमवक्ताको सेवकाईमा हुनेहरूलाई परमेश्वरले देखाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ यदि कसैले पश्चाताप गरेर पनि पाप गरेर पश्चाताप गरेको छैन भने पवित्र आत्मालाई दुखित हुन्छ नि, पवित्र आत्मा सन्ताप हुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ त्यो व्यक्तिको विषयमा। अनि पवित्र आत्माले जब बोल्छ त्यो मानिसको जीवनमा के हुन्छ, पश्चाताप आउँछ, उसको जीवनमा नयाँ टर्निङ पोइन्ट आउँछ। यसकारणले गर्दाखेरि आजको दिनमा तपाईँ र मैले बुझ्नुपर्छ है। अनि अर्को कुरा चाहिँ नयाँ करारको अगमवक्ताहरूले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले बताउँछ, अगमवक्ताको आत्मा चाहिँ अगमवक्ताको अधीनमा हुन्छ। परमेश्वर बोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर चाहिँ के हुन्छ, अर्डरको परमेश्वर हुनुहुन्छ भने परमेश्वरको वचनमा लेखिएको छ होइन। त्यहाँनिर पहिलो कोरिन्थी 12:31 र 32 लेखिएको छ। अनि तपाईँलाई थाहा छ नयाँ करारमा चाहिँ परमेश्वरको आत्माले चाहिँ तपाईँलाई जबरजस्ती अगमबानी बोल्न लाउनुहुन्न, तपाईँलाई मलाई जबरजस्ती देखेको कुरा भन्न लाउनुहुन्न। किन भन्दाखेरि यो चाहिँ पुरानो करारमा हुन्थ्यो, तर नयाँ करारमा यस्तो हुँदैन। अगमबानी तपाईँलाई परमेश्वरले कुनै कुरा देखाउनु भयो भने तपाईँको आत्मामा इन्स्पायर आउँछ, तपाईँलाई पवित्र आत्माले भन्न प्रेरणा गर्नुहुन्छ। तर भन्ने कि नभन्ने भन्ने चाहिँ तपाईँ आफैमा स्वयं तपाईँ आफैमा के हुन्छ, जिम्मेवारी हुनुपर्छ। अनि अगमवक्ताको आत्मा चाहिँ अगमवक्ताकै अधीनमा हुन्छ। अनि मलाई परमेश्वरको आत्माले यो कुराहरू गर्नुभयो, मैले आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, म आजको दिनमा अगमबानी गरिसक्छ, कसैले बोलिसक्छ अगमबानी, त्यस पछाडि भरे भन्छ मैले के बोले अगमबानी थाहा भएन, परमेश्वरको आत्माले मलाई पक्रेर लगेर के भन्नुभयो मैले बुझिनँ भन्यो भने त्यस्तो अगमवक्तालाई चाहिँ तपाईँहरूले स्वीकार गर्नु हुँदैन। किनभने नयाँ करारको अगमवक्तालाई चाहिँ उसले के भन्यो, 5 मिनट अगमबानी गर्यो, मलाई त आत्माले पक्रेर के भन्नु लाग्यो, मेरो त माइन्डै उयो भयो, म त झसङ्गै भएँ, मैले के भने भनेर भन्। त्यस्तो अगमवक्ता तपाईँहरू मेरो बिचमा आउँदैछ भने त्यस्तोलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। किनभने त्यो चाहिँ परमेश्वरको आत्माले चलाएको अगमवक्ता होइन। अगमवक्ताहरूको आत्मा परमेश्वरले अगमवक्ताहरूकै अधीनमा हुन्छ। परमेश्वरले तपाईँको आत्माभित्र प्रभुले वचनलाई, वर्डलाई, दर्शनलाई, भिजनलाई परमेश्वरले दिनुहुन्छ। अनि त्यो वचनलाई भन्ने कि नभन्ने, कसरी भन्ने भन्ने विषयमा चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ, तपाईँ र म आफैमा नै भरोसा, तपाईँ र म आफैले नै त्यो कुराको निर्णय गर्नुपर्छ। तपाईँले नभन्न पनि सक्नुहुन्छ, परमेश्वरले देखाएको कुराहरू बोल भनेको कुरा नबोल्नु सक्नुहुन्छ, किन तपाईँ आफैमा भर पर्छ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नयाँ करारको अगमवक्तालाई चाहिँ परमेश्वरले के दिनुभएको छ, उनीहरूको आत्मा चाहिँ उनीहरूकै अधीनमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँलाई भन्न चाहन्छु, मैले के बोले अगमबानी मलाई थाहा भएन, आत्माले मलाई अगमबानी बोल्नु लाउनु भयो भने चाहिँ हामीले त्यो अगमवक्तालाई चाहिँ होइन गुड बाई, अब त्यो अगमवक्तालाई चाहिँ हामीले बोलाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, जे अगमबानी बोल्दैछ ऊ आफै कन्सियस माइन्डमा होइन, उसको मन, उसको इन्द्रिय सबै कुराहरू त्यहाँनिर के हुनुपर्छ, अगमबानी बोल्ने मान्छेको म के बोल्दैछु, म के उसलाई सन्देश दिँदैछु भन्ने विषयमा ऊ चाहिँ कन्सियस माइन्डमा हुनुपर्छ। अनकन्सियस माइन्डमा चाहिँ परमेश्वरले अगमबानी दिनुहुन्न। त्यस कारणले गर्दाखेरि आजको दिनमा धेरै गोलमालहरू आउँदै गरेको कारण पनि आज मण्डलीले नबुझेको कारणले गर्दा हो है। त्यस कारणले गर्दाखेरि घडी पनि हेर्दै गर्नुपर्छ, अस्ति निकै बढी बोलिसकेछ। हुन्छ, परमेश्वरको वचनले अझै तपाईहरु मलाई यो कुराहरू बताउनुहुन्छ है। म अब अलिकति परमेश्वरको वचनको कुराहरू अब लगभग 10 देखि 15 मिनेट सायद बोल्छु होला। अनि तपाईहरुको बिचमा मैले धेरै वचनहरू खोलिन, धेरै वचन बोलिन, समय धेरै जाने भएको कारणले गर्दाखेरि मैले बोल्दै गर्दाखेरि तपाईलाई थाहा भइसक्यो कुन खण्डमा कहाँनेर लेखिएको छ भन्ने तपाईहरुको मनमा आइसकेको हुन सक्छ। तपाईको मनमा आएको छैन भने तपाईले कसैलाई सोध्न सक्नुहोस्, सक्नुहुनेछ। अनि विशेष गरेर चाहिँ म तपाईलाई भन्न चाहन्छु, अगमवक्ताहरू चाहिँ निर्माणकर्ताहरू हैन। पुरानो समय पनि उनीहरूले निर्माण गरे, नयाँ करारमा पनि निर्माणकर्ताहरू।
म तपाईलाई पढ्न लाउँछु। यिर्मया 1:10 हामी सबैजनाले पढ्नेछौँ भनेर म आफै पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। प्रभुले भन्नुभयो, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। परमेश्वरले भन्नु, अगमवक्तालाई प्रभुले यिर्मयालाई भन्नुभयो, त सानो छु भनेर नडरा, होइन? आज मैले तँलाई के गर्दैछु? मेरो वचन दिँदैछु। तैँले चाहिँ जाति जाति र राज्य राज्यहरूमाथि म तँलाई के गर्नेछु? भताभुङ्ग बनाउन, उखेल्न, भताभुङ्ग बनाउन, नाश गर्न, भताभुङ्ग बनाउन, निर्माण गर्न र रोप्न आज म तँलाई जाति जाति र राज्य राज्यमाथि नियुक्त गर्दछु। अनि अगमवक्ताको अभिषेक चाहिँ के हो भन्दाखेरि चाहिँ भत्काउने, उखेल्ने, नाश गर्ने, भताभुङ्ग बनाउने, रोप्ने अनि निर्माण गर्ने। जे कुरा परमेश्वरको वचन अनुसार बनिएको छैन, बनिनुपर्ने कहाँनिर हो? मान्छेको हृदयभित्र धेरै कुराहरू हुन्छ हाम्रो जीवनमा। धेरै कुराहरू हाम्रो हृदय चाहिँ परमेश्वरको वचन अनुसार बनिएको हुँदैन, हाम्रो आत्मिक जीवन चाहिँ बनिएको हुँदैन। अनि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, अगमवक्ताले उखेल्ने, भत्काउने भनेको चाहिँ मान्छेको हृदयभित्र त्यो भित्र रोपिएका कुराहरू जो परमेश्वरको वचन अनुसार छैनन्, जे दुष्टता र पाप र अधर्महरू अझै पनि आश्रय पाइरहेका छन् भने त्यो कुरालाई अगमवक्ताले के गर्न सुरु गर्छ भन्दाखेरि चाहिँ भत्काउन सुरु गर्छ। परमेश्वरको वचन दिएर, परमेश्वरको वचनको कारणले गर्दा, परमेश्वरको सन्देशको कारणले गर्दाखेरि चाहिँ उसले के कुरा, मान्छेको हृदयभित्र भएका कुरालाई चाहिँ भत्किन सुरु गर्छ। उनीहरूको जीवनभित्र भएका कुराहरूलाई चाहिँ उनीहरूले के गर्छन् भने उखेल्न सुरु गर्छ। त्यो जरा हालेर बसेका भित्रीय स्वभावहरूलाई अगमवक्ताको सेवकाईद्वारा के हुन सुरु गर्छ भने उखेलिनु सुरु गर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, जब भत्किन्छ अनि जब उखेलिन्छ, जब विभिन्न कुराहरू चाहिँ हाम्रो हृदयभित्र हुन्छ अनि परमेश्वरले के गर्नुहुन्छ, अनि त्यस पछाडि परमेश्वरले निर्माण गर्न सुरु गर्नुहुन्छ। त्यस पछाडि प्रभुले रोप्न सुरु गर्नुहुन्छ, उहाँको वचनलाई रोप्न सुरु गर्नुहुन्छ। हामीभित्र परमेश्वरले प्लान्टिङ गर्न सुरु गर्नुहुन्छ, हामीभित्र परमेश्वरले प्लान्ट गर्न सुरु गर्नुहुन्छ, हामीभित्र परमेश्वरको इच्छालाई परमेश्वरले हाल्न सुरु गर्नुहुन्छ, हामीभित्र परमेश्वरको वचनलाई प्रभुले छर्न सुरु गर्नुहुन्छ, रोप्न सुरु गर्नुहुन्छ। अनि तपाईँलाई म बताउन चाहन्छु, अनि वचन नै अन्तिममा चाहिँ जब होइन वचन हामीभित्रभरि छरिएको वचन नै, परमेश्वरको वचन नै जब हाम्रो हृदयभित्र के हुन्छ, जब उम्रिन्छ अनि त्यो वचन उम्रेर त्यो वचनले ठुलो भएर रुख भएर त्यसले फल फलाउनु, अनि त्यही परमेश्वरको उद्देश्य हो हाम्रो जीवनमा, होइन? त्यही परमेश्वरको योजना हो। किन भन्दाखेरि चाहिँ याकुबले पनि यो कुरालाई लेख्दछ, सबै दुष्टता र अधर्महरूलाई के गर, हटाऊ र तिमीहरू भित्र हृदयभित्र रोपिरहेको परमेश्वरको वचनलाई नम्रतापूर्वक धारण गर, त्यसलाई के गर, पहिरो, परमेश्वरको वचन अनुसार जिउने कोसिस गर। अनि के गर भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ निर्माण हुनेछ, हाम्रो जीवन चाहिँ, हाम्रो आत्मिक जीवन चाहिँ निर्माण हुनेछ। परमेश्वरको इच्छामा, परमेश्वरको उद्देश्यमा तपाईँ र म चाहिँ बनिन सुरु गर्छौँ, निर्माण हुन सुरु गर्छौँ। आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, मानिसको हृदयभित्र धेरै कुराहरू रोपिएको हुन्छ, धेरै कुरा चाहिँ मान्छेको हृदयभित्र गाडिएको हुन्छ, इनरभित्र, होइन? डिप तरिकाले चाहिँ मान्छेको हृदयभित्र गाडिएका कुराहरूलाई पवित्र आत्माको शक्तिद्वारा चाहिँ अगमवक्ताको सेवकाईले के गर्छ भने परमेश्वरले उसलाई, प्रभुले त्यही सेवकाईको लागि बोलाउनु भएको हो। परमेश्वरले चाहिँ उसलाई रोप्न, होइन, पहिलो कुरा चाहिँ पहिले चाहिँ भत्काउनु पर्यो, त्यहाँ उखाल्नु पर्यो, होइन? विभिन्न प्रकारका कुराहरू चाहिँ स्वभावहरूलाई चाहिँ भत्काउनु पर्यो, भित्र रोपिएका कुराहरूलाई चाहिँ, होइन, दुष्टले गाडिएका कुराहरूलाई चाहिँ, पुरानो स्वभावहरूलाई चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ अगमवक्ताको सेवकाईमा मानिसहरूले के गर्छन्, आफ्नो पापको पश्चाताप गर्न सुरु गर्छन्। अनि त्यहाँनिर चाहिँ परमेश्वरले फेरि पनि नयाँ तरिकाले बनाउन सुरु गर्नुहुन्छ। अनि यो अगमवक्ताको सेवकाई हो, निर्माण गर्ने सेवकाई हो। त्यस कारणले गर्दा साँचो अगमवक्ताहरूसँग चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ परमेश्वरको मेसेज, परमेश्वरको अख्तियार, परमेश्वरको अधिकार हुँदछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, अगमवक्ताहरू चाहिँ निर्माणकर्ताहरू हुन्। तपाईँलाई म भन्न चाहन्छु, निर्माणकर्ता, हामी यशाया 40को 3, 4 र 5 पदलाई म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, 3, 4 र 5 पदमा यसरी लेखेको छ, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर,
उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ, हरेक उपत्यका अल्गो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछन्, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टा खुट्टी समतल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ भनेर परमेश्वरको वचनमा लेखिएको छ हैन। यहाँनिर परमेश्वरले जुन एउटा भविष्यवक्ता, एउटा अगमवक्ताको सेवकाईको विषयमा परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा अगमवक्ताको सेवकाई, अगमवक्ताको अफिसको विषयमा परमेश्वरले एउटा यहाँ वचनलाई परमेश्वर, एउटा पिक्चरलाई परमेश्वरले दिनुभएको छ। अनि यो वास्तवमा यो चाहिँ एउटा अगमवक्ताको सेवकाईको एउटा के हो भन्दाखेरि चाहिँ मुख्य एउटा के हो भन्दाखेरि चाहिँ काम चाहिँ के हो भन्दाखेरि चाहिँ बाटो बनाउने। यो चाहिँ वास्तवमा यूहन्ना हैन, जोन द ब्याप्टिस्ट जो चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा गरिएको अगमबानी हो। अनि यो जोन द ब्याप्टिस्ट जो चाहिँ ख्रिस्ट येशू आउनुभन्दा अगाडि मानिसहरूको हृदयलाई तयारी गर्न परमेश्वरले चाहिँ येशू ख्रिस्टको बाटो तयारी गर्न प्रभुले एउटा अगमवक्ताको सेवकाई दिएर पठाउनु भयो। त्यही पनि एलियाको आत्मामा, एलियाको शक्तिमा है, एलियाको आत्मा र शक्तिमा। तपाईँलाई भन्न चाहन्छु एलियाको सबैभन्दा, अब अहिले बाइबलविदहरूले, परमेश्वरको दासहरूले भन्छन् सबैभन्दा ठुलो अगमवक्ता चाहिँ एउटा भनौँ न ठुलो अगमवक्ता चाहिँ सबैभन्दा ठुलो अगमवक्ता चाहिँ यशाया र यिर्मिया अगमवक्ता होइनन्, जसले अगमबानी देखे, भविष्यका कुराहरू देखे, तर सबैभन्दा ठुलो अगमवक्ता चाहिँ एलिया अगमवक्ता भनेर बाइबलमा लेखिएको छ। किन भन्दाखेरि एलियासँग चाहिँ परमेश्वरको माइन्ड, परमेश्वरको विचारहरू थियो। उसले चाहिँ सेवकाई गर्यो त्यहाँनिर। एलियाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सारा होल इजरायल जातिहरू चाहिँ मूर्ति पूजाबाट परमेश्वरले फर्काउनु भयो, किनभने सबै मानिसहरू चाहिँ मूर्ति पूजामा लागेका थिए। सबै मानिसहरू चाहिँ राजादेखि प्रजासम्म मानिसहरू चाहिँ असेरा देवी र बालको आराधना गरिरहेको थिए। झुटा अगमवक्ताहरूको चपेटामा परेका थिए उनीहरू। त्यहाँनिर साँचो मानिसहरू, साँचो अगमवक्ताहरू थिएन। सबै मानिसहरू चाहिँ कन्फ्युजनमा थियो के यहोवा परमेश्वर साँचो परमेश्वर हो कि बालको परमेश्वर चाहिँ साँचो परमेश्वर हो। सारा इजरायल जातिहरू चाहिँ के भएको थियो भने बाल र असेराको आराधना गरिरहेको। उनीहरूलाई थाहा थिएन साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा। तर परमेश्वरले एलियालाई परमेश्वरले त्यो समय खडा गर्नुहुन्छ। अनि एलियाको भनौँ न एलियासँग चाहिँ एउटा परमेश्वरको माइन्ड, परमेश्वरको विचार, परमेश्वरको मेसेज लिएर जाने मेसेज उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सारा इजरायली जातिहरूलाई चाहिँ पश्चाताप गरेर चाहिँ परमेश्वरमा फर्काउने भनौँ न एउटा ठुलो सेवाकाई परमेश्वरले दिनुभएको थियो। अनि उसको जीवन एउटा जोखिम पनि थियो हैन, उसको जीवन एउटा ठुलो थ्रेटहरू थियो, उसको जीवनमा धेरै प्रकारको कुराहरूसँग उसले जुझ्नु परेको थियो। तर परमेश्वरले चाहिँ के गर्नुभयो भने एलियालाई चाहिँ परमेश्वरले के भन्नु, एलियाको शक्तिमा परमेश्वरले चाहिँ के गर्नुभयो, यूहन्नालाई परमेश्वरले पठाउनु भयो। अनि एलिया चाहिँ अझै अन्त्यको दिनमा आउनेछ। एलियाको शक्ति, एलियाको आत्मामा अगमवक्ताहरू चाहिँ जानेछ। अनि आजको दिनमा एलियाको आत्मा चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा निर्माण गर्ने आत्मा हैन। एलियाको शक्ति चाहिँ, एलियाको अभिषेक चाहिँ के हो भन्दाखेरि चाहिँ बाबुहरूको हृदय छोराछोरीतिर फर्काउने, छोराछोरीको हृदय चाहिँ बाबुहरूतिर फर्काउने, अधर्मी र पापीहरूलाई चाहिँ परमेश्वरको मार्गतिर पश्चाताप गरिकन फर्काउने अभिषेक चाहिँ एलियाको अभिषेक हो, एलियाको अभिषेक हो। त्यसकारणले गर्दा धेरैजनाले भन्छन् एलियाको सेवकाई चाहिँ सबैभन्दा ठुलो सेवकाई। एलियाले बरु ठुल्ठुलो अगमबानी गरेन, र ख्रिस्टको माइन्ड, परमेश्वरले के गर्न चाहँदै हुनुहुन्छ भन्ने कुराको वचन समझ र सेवकाई उसले गरे। तर यशाया यिर्मियाले के गरे, परमेश्वरको वचन बाँडे, परमेश्वरको वचन गरे, तर उनीहरूले हृदय फर्काउन सकेन हैन। परमेश्वरले उनीहरूलाई त्यो सेवकाई दिनु भएन। त्यसकारणले गर्दा एलियाको शक्ति चाहिँ, एलियाको आत्मा चाहिँ आज परमेश्वरले चाहिँ मण्डलीमा पठाइराख्नु भएको छ। भन्नुको मतलब एलियाको अभिषेक, एलियालाई जुन अभिषेक दिनुभएको थियो त्यो अभिषेक चाहिँ यूहन्ना अगमवक्तामा पनि परमेश्वरले दिनुभएको थियो। अनि त्यो यूहन्ना अगमवक्ताले चाहिँ के गर्ने काम गर्यो भने ख्रिस्ट यीशुको निम्ति बाटो तयारी गर्ने काम गर्यो हैन। ख्रिस्ट यीशुको निम्ति मानिसहरूको हृदय अलरेडी के थियो भन्दाखेरि चाहिँ दुष्टताले भरिएको थियो। मानिसहरूले परमेश्वरलाई चिन्दैनथे हैन, किनभने लगभग 400 वर्षसम्म मलाकी अगमवक्तादेखि लिएर यीशु ख्रिस्टको समयसम्म लगभग 400 वर्ष परमेश्वर साइलेन्समा बस्नुभयो हैन। परमेश्वर बोल्नु भएन, परमेश्वर अगमवक्ताहरू पठाउनु भएन। त्यहाँनिर डार्कनेस थियो, अन्धकार थियो, त्यहाँनिर अन्धकारले भरिएको थियो। सदुकी फारिसीहरू थिए
अनि उनीहरूले आफ्नै व्यवस्था, आफ्नै परमेश्वरको वचन र व्यवस्थालाई उनीहरूले आफ्नै तरिकाले बुझिरहेका थिए। डार्कनेस थियो, अन्धकार थियो। त्यहाँनिर थोरै मानिसहरू मात्र थियो जसले परमेश्वरलाई साँचो रीतिले उनीहरूले खोजिरहेका थिए। तर तपाईँलाई म भन्न चाहन्छु त्यो समयमा डार्कनेस अन्धकारहरू थियो। अनि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ एलियाको आत्मामा परमेश्वर चाहिँ जोन द ब्याप्टिस्टलाई, यूहन्ना अगमवक्तालाई परमेश्वरले खडा गर्नुभयो प्रभुको मार्ग तयारी गर्नको निम्ति, बाटो बनाउनको निम्ति। कहाँनिर बाटो बनाउनु? मान्छेको हृदयमा बाटो बनाउनको निम्ति। मान्छेको हृदयभित्र चाहिँ उच्च कुराहरू थिए, त्यसलाई चाहिँ परमेश्वरले चाहिँ हैन प्रभुले निच्च बनाउनको निम्ति खाल्डा खुल्डी थिए, त्यसलाई पूर्णको निम्ति बाङ्गो टिङ्गो थिए, त्यसलाई सिधा बनाउनको निम्ति, हरेक उपत्यकाहरूलाई चाहिँ परमेश्वरले उच्च बनाउनको निम्ति परमेश्वरले चाहिँ के गर्नुभयो? मान्छेको हृदयभित्र भएका कुराहरूलाई चाहिँ मिलाउनको निम्ति त्यो अभिषेक दिएर पठाउनु भयो। अनि यूहन्नाको अभिषेक, यूहन्नाको सेवकाईमा तपाईँले मैले हेऱ्यो भने लगभग 18 महिनाको सेवकाई गर्यो हुँदैन। 18 महिनाको सेवकाईमा होल इजरायल जातिलाई उसले पश्चाताप, पानीमा बप्तिस्मामा उसले पश्चाताप दियो। यूहन्नाको सेवकाईमा मानिसहरूले के गरे? पश्चाताप गर्ने मानिसहरू ओहिरोको ओहिरो आउँदथे। किन भन्दाखेरि चाहिँ उसँग चाहिँ के थियो भन्दाखेरि जब उसले बोल्दथ्यो, बोल्नु बित्तिकै मानिसहरूको हृदयमा पवित्र आत्माले के गर्नुहुन्थ्यो? बाटो बनाउने काम गर्नुहुन्थ्यो। उसँग त्यो शक्ति थियो परमेश्वरले, एलियाको शक्ति, एलियाको आत्मा, एउटा साँचो पश्चाताप गरिकन परमेश्वरको राज्यमा फर्किने, होइन? किन भन्दा यी बप्तिस्मा दिने सेवकाई त नयाँ सेवकाई थियो, पुरानो सेवकाईमा कसैले पनि गरेको थिएन पुराणमा। तर यूहन्नाले जसै उनीहरूले पाप मोचनको निम्ति, पाप क्षमादानको निम्ति जब उसले चाहिँ यर्दनको किनारामा उठेर जब उसले चाहिँ बोल्न सुरु गर्यो, यूहन्ना कस्तो होइन अचम्मको मान्छे थियो। ऊ चाहिँ दारी जुङ्गा पालेको, लामो लामो कपाल, होइन? ऊ चाहिँ भनौँ न ऊ चाहिँ छालाको लुगा लगाउने, वनमह सलाह खाने मान्छे। अनि ऊ चाहिँ मान्छेको भिडमा बस्ने, उजाड स्थानहरूमा बस्ने मान्छे। परमेश्वरले प्रयोग गर्नुभयो। जब परमेश्वरको आत्माले जब मान्छेलाई छुन्छ, धेरैचोटि मान्छेलाई परमेश्वरको आत्माले जब विशेष सेवकाईमा बोलाउनुहुन्छ, परमेश्वरले धेरैचोटि मान्छेलाई भिडदेखि टाढो लानुहुन्छ। अनि आज तपाईँ र मेरो सेवकाई चाहिँ के छ? हामी चाहिँ जबरजस्ती भिडमै जानु खोज्छौँ, होइन? तपाईँहरूमा चाहिँ भिडमै हुनु मनपर्छ, तपाईँहरू चाहिँ मानिसहरूको समूहमा तपाईँलाई बस्नु मनपर्छ तपाईँ र मलाई। किनभने त्यसो गर्दा हामी सेक्योर हुन्छौँ, हामीसँग सेक्युरिटी हुन्छ, विभिन्न प्रकारको कुरा हुन्छ, होइन? तर परमेश्वरले धेरैचोटि मान्छेलाई जब अभिषेकमा बोलाउनुहुन्छ नि, त्यो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफूलाई चाहिँ सेपरेट गर्छ। किन भन्दाखेरि चाहिँ प्रभुको निम्ति मान्छे हाम्रो निम्ति ठुलो कुरो होइन, मानिसहरू ठुलो कुरो होइन, प्रभु र उहाँको सन्देश ठुलो कुरा हो। तपाईँ र मसँग उहाँको सन्देश छैन भने तपाईँहरू पनि मान्छेलाई के दिने, के खुवाउने, नयाँ प्रकाश के दिने, न्यू रेभलेसन के दिने, परमेश्वरको माइन्ड कसरी उनीहरूलाई बताउने, होइन? मण्डलीलाई कसरी भन्ने? जब हामी परमेश्वरको उपस्थिति उहाँको सभामा बस्छौँ, परमेश्वरले भन्नुभएको छ म तँलाई के भन्नुपर्ने तँलाई म दिनेछु वचन। परमेश्वरले धेरैचोटि यर्मियाले पनि त्यही अनुभूति गरे। यर्मियाले पनि के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको कारणले गर्दाखेरि म चाहिँ खुसी मनाउने मानिसहरूको बिचमा बसिनँ, म चाहिँ नाचगान गर्ने मानिसहरूको बिचमा बसिनँ, म चाहिँ एक्लै बसोबास गरेको छु परमेश्वरको आत्माको कारणले गर्दा। जब परमेश्वरको आत्माको अभिषेक तपाईँ र मेरो जीवनमा आउँछ, तब तपाईँ र मेरो जीवनमा अभिषेकले चाहिँ तपाईँ र मलाई अलग्याउँछ। अभिषेकले चाहिँ तपाईँलाई अलग्याउँछ। तपाईँलाई अभिषेक भए पछाडि तपाईँहरू जस्तो सुकै जुनसुकै, होइन, जहाँसुकै तपाईँ र म त्यो अभिषेक भएको मानिस जानु सक्दैनौँ। किन भन्दाखेरि जब तपाईँ र म जान्छौँ परमेश्वरको मन दुख्छ, होइन? गिल्ला गर्नेहरूको बिचमा हामी बस्दैनौँ, होइन? झुटा मानिसहरूको बिचमा बस्दैनौँ हामी। किन भन्दाखेरि चाहिँ अगमवक्ताहरू चाहिँ तिनीहरू हुन् जसले चाहिँ आफूलाई जब अभिषेक आउँछ नि, अभिषेकले चाहिँ सेपरेट गर्छ मानिसलाई। अनि त्यो अभिषेकलाई चाहिँ किन भन्दाखेरि त्यो बहुमूल्य अभिषेक हो। अनि त्यो अभिषेकलाई चाहिँ तपाईँहरू मैले अनर गर्नुपर्छ, तपाईँहरू मैले आदर गर्नुपर्छ। जब अभिषेक नभएको मानिसहरू चाहिँ जुनसुकै ठाउँमा जहाँ पाए त्यही जाँदैन, किन ऊ चाहिँ भिडदेखि प्राय अलग्गै बस्नु खोज्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको सन्देशहरू चाहिँ मानिसहरूलाई दिनको निम्ति, मानिसहरूलाई बताउनको निम्ति भिड हामीलाई चाहिन्छ, मानिसहरू चाहिन्छ, समुदाय चाहिन्छ। तर तपाईँहरू म गुप्त समयमा कति समय हामी आफूलाई अलग गर्छौँ प्रभुको निम्ति। प्रभु तपाईँको सन्देश दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, होइन? प्रभुको निम्ति खोज्छौँ, प्रभु तपाईँको नयाँ प्रकाशहरू खोज्छौँ। अनि त्यो चाहिँ हाम्रो निम्ति ठुलो कुरा छ, है? त्यस कारणले गर्दा यूहन्ना अगमवक्ता चाहिँ के थियो भन्दाखेरि बाटो बनाउने अगमवक्ता। जब उसले पश्चातापको बप्तिस्मा दिए, मानिसहरू पश्चाताप गर्न आए,
उसको उसको जीवन मानिसको हृदय चाहिँ एकदमै कठोर भएका थिए। मानिसको हृदय ढुङ्गेनी जमिन थिए, मानिसको हृदय काँडाघारीको जमिन थिए। व्यवस्थामा हैन, जस्तो व्यवस्थाको पण्डितहरू अथवा मानिसहरू हो इजरायल चाहिँ के थियो भन्दाखेरि चाहिँ ड्राइनेस थियो, सुक्खा थियो त्यहाँनिर। तर जब उनीहरूले यूहन्नाको सन्देशलाई सुने अनि उनीहरूले चाहिँ पश्चाताप गर्न आए, मानिसहरू पश्चाताप गर्न आए। मानिसहरू किन भन्दाखेरि चाहिँ यूहन्नालाई चाहिँ परमेश्वरले चाहिँ एलियाको शक्तिमा, एलियाको आत्मामा पठाउनु भएको थियो। अनि एलियाले के गरे? एलियाले पनि के गरे? मानिसहरूको हृदय चाहिँ मूर्ति पूजादेखि परमेश्वरमा। त्यसै गरी आजको दिनमा नि एलियाको आत्माको भएको अगमवक्ताहरू मण्डलीमा खाँचो छ, जसले चाहिँ बाबुहरूको हृदय छोराछोरीतिर फर्काउँछ, मण्डलीको गोठालहरूको हृदय भेडाहरूतिर, मण्डलीतिर फर्काउँछ। अनि जब मण्डलीको हृदय चाहिँ, जब गोठालहरूको हृदय जब भेडाहरूतिर फर्किन्छ अनि भेडाहरूको हृदय परमेश्वरतिर फर्किन्छ, जब जो दुष्ट मानिसहरू छन्, जो अधर्मीहरू छन्, तिनीहरू चाहिँ परमेश्वरतिर फर्किन्छ। अनि यो चाहिँ अगमवक्ताको सेवकाई हो। जबसम्म मान्छेको हृदयभित्र भएका कुराहरू चाहिँ, भित्र गाडिएका कुराहरू चाहिँ जबसम्म निक्लिँदैन, तबसम्म आजको दिनमा अगमवक्ताहरू चाहिँ हाम्रो जीवनमा चाहिन्छ। उनीहरूले चाहिँ हाम्रो जीवनको उच्च कुराहरूलाई चाहिँ, हृदयमा भएका उच्च कुराहरूलाई चाहिँ अगमवक्ताले के गर्छ भन्दाखेरि चाहिँ सेवकाईद्वारा चाहिँ भत्काउने काम गर्छ। पावलले पनि भन्छ नि होइन, आजको दिनमा पावलले पनि भन्छ हाम्रो युद्धको अस्त्र शस्त्रहरू चाहिँ सांसारिक होइन तर आत्मिक हो, जसले चाहिँ किल्लाहरू भत्काउँदछ, जसले चाहिँ मनमा भएको विचारहरू भत्काउँदछ। अनि त्यो शक्ति चाहिँ परमेश्वरले चाहिँ प्रेरितहरूलाई, अगमवक्तालाई, परमेश्वरले टिचरहरूलाई, इभान्जलिस्टहरूलाई, पास्टरहरूलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरले आफ्नो मण्डलीलाई प्रभुले दिनुभएको छ। जबसम्म मानिसको हृदयभित्र भएका कुराहरू भत्किँदैन, तबसम्म नयाँ मूल बाटो बनिँदैन, यीशु आउने मूल बाटो बनिँदैन। जब तपाईँको हृदय चाहिँ निर्माण हुन्छ, जब तपाईँको हृदय भएको खाल्डोखुल्डीहरू, भाङ्गो टिङ्गो कुराहरू, उच्च कुराहरू निच्च हुन्छ, निच्च कुराहरू जब उच्च हुन्छ, तब यीशु तपाईँको हृदयमा आउनुहुन्छ। प्रभु यीशु चाहिँ तपाईँको जीवनमा वास्तविक बनिन थाल्नुहुन्छ। प्रभु यीशु त हामीसँगै हुनुहुन्छ, आत्मामा हामीसँगै हुनुहुन्छ। यीशुको आत्मा हामीसँगै छ, पवित्र आत्मा हामीसँगै हुन्छ। तर आजको दिनमा जब हृदय चाहिँ हाम्रो निर्माण हुन्छ, जब हृदय चाहिँ हाम्रो समतल बनिन्छ, मूल बाटो बनिन्छ, अनि त्यतिखेर चाहिँ येशू प्रभुको वचन र येशू चाहिँ तपाईँ मेरो जीवनमा वास्तविक हुन्छ। त्यतिखेर चाहिँ प्रभुले भन्नुहुन्छ तिमी मसँग खानेछौ, म तिमीसँग खानेछु। अनि प्रभु येशू चाहिँ वास्तविक बनिन चाहनुहुन्छ हाम्रो जीवनमा। तर किन आज वास्तविक हुन सकेको छैन मण्डलीको जीवनमा? किनभने येशू र हाम्रो बीचमा चाहिँ हाम्रो हृदयको कन्डिसन के छ भन्दाखेरि चाहिँ त्यहाँनिर निर्माण हुनुपर्ने कुराहरू छ। त्यहाँनिर चाहिँ साँचो कुराहरू चाहिँ त्यहाँ रोपिनुपर्छ, अन्धकारको कुराहरू चाहिँ त्यो चाहिँ उखेल्नुपर्छ, त्यो चाहिँ भताभुङ्ग हुनुपर्छ, त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ उखेलिनुपर्छ। अनि यो सेवकाई चाहिँ परमेश्वरले अगमवक्ताको सेवकाईहरूलाई प्रभुले दिनुहुन्छ है। यो सेवकाई चाहिँ अगमवक्ताको सेवकाईहरूसँग परमेश्वरले दिनुहुन्छ, उहाँले डिल गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको वचनले के भन्छ भने, अघि मैले तपाईँलाई बताएँ नि, मलाकी 4:5 र 6 लेखेको छ अगमबानीको वरदान हो। अनि मलाकीले अन्तिम अगमवक्ता मलाकी, अनि मलाकीको अन्तिम पद हो यो 4 अध्यायको 4 र 5 भनेको छ अन्तिम पद हो। त्यहाँ लेखिएको छ महा र डरलाग्दो दिन, परमप्रभुको दिन आउनुभन्दा अघि प्रभु एलियाको आत्मालाई पठाउनुहुन्छ। तिनीहरूले चाहिँ बाबुहरूको हृदय छोराछोरीतिर फर्काउनुहुन्छ, छोराछोरीको हृदय बाबुहरूतिर फर्किनेछ। अनि त्यहाँबाट साँचो जागृति आउनेछ, त्यहाँनिर चाहिँ साँचो जागृति आउनेछ त्यहाँनिर चाहिँ। अनि आजको दिनमा एलियाको आत्मा चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा अगमवक्ताको सेवकाईहरूले चाहिँ के गर्छ, हाम्रो हृदयमा भएका कुराहरूलाई, पहिलो कुरा चाहिँ काम नलाग्ने कुरालाई चाहिँ भताभुङ्ग बनाउँछ, त्यहाँनिर चाहिँ निर्माण गर्ने काम गर्छ, त्यहाँनिर चाहिँ होइन हामीलाई बनाउने काम गर्छ, उखेल्ने काम गर्छ, भताभुङ्ग बनाउने काम गर्छ, अनि परमेश्वरको वचन रोप्ने काम गर्छ हाम्रो जीवनमा। त्यसकारण अगमवक्ताको सेवकाई हाम्रो जीवनमा महत्त्वपूर्ण छ है, अगमवक्ताको सेवकाई महत्त्वपूर्ण छ। अनि अझै तपाईँ र मैले हेऱ्यौँ भने एउटा कुरा भन्न चाहन्छु, अनि म सक्नेछु। र विशेष गरी तपाईँ र मैले हेऱ्यौँ भने अगमवक्ताले कसरी निर्माणको सेवकाईमा सहायता गर्छ होइन, कसरी सेवकाईमा सहायता गर्छ भन्दाखेरि चाहिँ जब इस्रायली जातिहरू चाहिँ 70 वर्षको कैदमा बेबिलोनको देशमा कैद भएर गए, अनि उनीहरू चाहिँ
जब 70 वर्ष पछाडि परमेश्वरले उनलाई आफ्नो देशमा फर्काउनु भयो अनि इजरायल देश, मन्दिर, इजरायलको सहर, पर्खाल सबै भत्काएको थियो। अनि इजरायल देश चाहिँ के थियो भन्दाखेरि चाहिँ स्याल बस्ने ओडार अनि उल्लु बस्ने ठाउँ मात्रै भएका थिए हैन। अनि इजरायल देशमा कोही बसोबास गर्ने थिएन, किन भन्दाखेरि एक प्रकारले त्यो चल चाहिँ जलाइएको थियो, भत्काइएको थियो। त्यहाँनिर चाहिँ सबै ढुङ्गाको रास र ढुङ्गाको थुप्रा मात्रै थियो हैन। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ जब परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ जब इजरायली जातिहरूलाई फर्किने मौका दिनुभयो अनि जब उनीहरूले चाहिँ के गरे भने यरुबाबेल अनि योसु प्रधान पुजारी अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ परमप्रभुको मन्दिरलाई उनीहरूले चाहिँ निर्माण गर्न सुरु गरे। परमप्रभुको भत्केको मन्दिरलाई चाहिँ निर्माण गर्न सुरु गरे। अनि परमप्रभुको भत्केको मन्दिरहरूलाई चाहिँ उनीहरूले जब निर्माण गर्दै थिए, निर्माण गर्दै जाँदाखेरि चाहिँ अन्तिममा चाहिँ जब उनीहरूले जग बसालिसकेका थिए, जब जग बसालिसके पछाडि चाहिँ वरपरको मानिसहरूले, वरपरको राज्यका मानिसहरूले के गरे भने उनीहरूलाई के गरे भन्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ के गरे भने यिनीहरूले चाहिँ यो देश निर्माण गरे भने हैन, यो देश चाहिँ उनीहरूले परमप्रभुको मन्दिर, यो इजरायल भनौँ न यरुसलेमको सहर अनि उनीहरूले पर्खाल निर्माण गरे भने यिनीहरू चाहिँ हाम्रो हातबाट फुत्किन्छन् भनेर अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ फारसको राजालाई उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ चिठी लेखे हैन। तपाईले जुन जातिहरूलाई तपाईको भनौँ न तपाईको अख्तियारको विरुद्धमा यिनीहरू चाहिँ विद्रोही जातिहरू जसले चाहिँ तपाईको भनौँ न राजाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यिनीहरूले राजाको कुरालाई नमानेको कारणले विद्रोह गरेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के गरेको थियो, बेबिलोनको राजाले चाहिँ के गरेको थियो, यिनीहरूलाई चाहिँ कैद गरेर लगेको थियो, मन्दिरहरू भत्काइदिएको थियो, सहरहरू भत्काइदिएको थियो। तर आज 70 वर्ष पछाडि यिनीहरूले फेरि मन्दिर निर्माण गर्न सुरु गरे। अब यिनीहरूले फेरि निर्माण गरे भने अब यिनीहरू चाहिँ फेरि तपाईँको विरुद्धमा विद्रोही हुन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले मन्दिर बनाउन नदिनुहोस् भने यिनीहरूले पत्र लेखे। त्यो शासकहरू थियो, उनीहरूले पत्र लेखे। पत्र लेखिसके पछाडि चाहिँ अनि त्यहाँ चाहिँ मन्दिर बनाउनको निम्ति के गरे, राजाले फेरि नबनाउनको निम्ति चाहिँ यो चाहिँ जाँच पडताल गरेर मात्रै यिनीहरू साँच्चै विद्रोही रहेछ, यिनीहरूले अगाडिको दस्तावेजहरू हेरे अनि इजरायली जातिले कसरी बेबिलोनको विरुद्धमा विद्रोह गर्दै आएका थिए भन्ने कुराहरू दस्तावेज हुन्छ हैन राजासँग चाहिँ। अनि त्यो दस्तावेजहरू हेर्दाखेरि चाहिँ साँच्चै नै विद्रोही जाति रहेछ, यिनीहरूलाई चाहिँ मन्दिर बनाउन रोक भनेर चाहिँ त्यहाँनिर चाहिँ जब त्यहाँनिर चाहिँ दारा राजाले चाहिँ त्यहाँनिर बताएको छ हैन। अनि त्यहाँनिर चाहिँ जब त्यो समयमा चाहिँ अगमवक्ता हग्गै हैन, हग्गै अगमवक्ता र जकरिया अगमवक्ताले चाहिँ के गरेको छ भने परमप्रभुको आत्माले भरिएर उनीहरूले के गर्छन् भने योसु प्रधान पुजारी र के भन्छ हाम्रो यरुबाबेललाई चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई के गरेको छ, मानिस अगमबानी बोलेको छ। अनि त्यहाँनिर जकरियाले चाहिँ भन्छ हैन, जकरियाले चाहिँ भन्छ न त बलले न शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्माले, हे यरुबाबेल त तेरो सामुन्ने चाहिँ पहाडहरू चाहिँ के हुनेछन्, चकनाचुर हुनेछन्। तैले जुन हातले तेरो मन्दिरलाई तैले जग बसालेको छस्, तेरै हातले के हुनेछ, त्यो मन्दिर चाहिँ फिनिसिङ हुनेछ, सबै कुरा चाहिँ बनिनेछ, अन्त्य हुनेछ। परमेश्वरले चाहिँ अगमवक्ता जकरियाद्वारा बोल्नुभयो, परमेश्वरले चाहिँ हग्गै अगमवक्ताद्वारा बोल्नुभयो। अनि जब उनीहरूले बोले, जब उनीहरूले निराश भइरहेको बेलामा उनीहरूले एउटा बल पाए, एउटा उत्साह पाए। अनि त्यो हग्गै अगमवक्ताहरूले उनीहरूले पनि सघाए त्यहाँनिर, अनि उनीहरूले फेरि मन्दिर निर्माण गर्न सुरु गरे, त्यो मन्दिर बनियो। अनि आजको दिनमा मन्दिरले के कुरा देखाउँछ हैन, ख्रिस्टको मण्डली। आज ख्रिस्टको मण्डलीले पनि धेरैचोटि थ्रेटहरू आउँछ, अन्धकारबाट थ्रेट आउँछ हामीलाई, अन्धकारको शक्तिले तपाईँलाई थ्रेट गर्छ, दुष्टले तपाईँलाई चुनौती दिन्छ, च्यालेन्ज दिन्छ, तपाईँलाई च्यालेन्ज गर्ने एउटै मात्रै छ, त्यो अन्धकारको शक्ति हो, लुसिफर त्यसको सेना हो। तपाईँलाई मान्छेले थ्रेट गर्दैन, अन्धकारको शक्तिले थ्रेट गर्छ, तपाईँलाई च्यालेन्ज गर्छ, चुनौती दिन्छ। तर त्यस्तो अवस्थामा पनि तपाईँले जब धैर्य धारण गरेर प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले चाहिँ अगमवक्ताको सेवकाई हो जब तपाईँलाई दिनुहुन्छ, पठाउनुहुन्छ मानिसहरू, अगमबानीको सेवकाईहरू दिनुहुन्छ, तब रोकिएका कुराहरू चाहिँ निर्माण हुन सुरु गर्छ। हरेस खाएर तपाईँ चाहिँ हैन अब चाहिँ पछाडि फर्किने बेलामा चाहिँ अगमवक्ताको सेवकाई जब आउँछ, तपाईँको चाहिँ नयाँ नवीन बल, नयाँ सामर्थ्य तपाईँलाई दिनुहुनेछ। अनि पवित्र आत्माको शक्तिले तपाईँलाई के गर्नुहुनेछ, चलाउनुहुनेछ। धेरै प्रकारको कुराहरू, अनि तपाईँलाई थाहा छ नि सेवकाईमा धेरै प्रकारको प्रेसरहरू, धेरै प्रकारको थकावटहरू, धेरै प्रकारको कुराहरू सेवकाईमा आउँदछन्।
अनि हरेकको जीवनमा के हुन्छ, एक समय चाहिँ प्रभुले माथि उठाउनुहुन्छ, फेरि उनीहरू डाउनफल हुन सुरु गर्नुहुन्छ, फेरि परमेश्वरले माथि उठाउनुहुन्छ अनि फेरि तिनीहरू तल झर्ने सुरु गर्छन्, फेरि माथि उठाउनुहुन्छ, फेरि तल झर्ने, त्यसै गर्दै गरे परमेश्वरले उठाउनु। हरेकको सेवकाइमा तपाईँले हेर्नुभयो भने, जब तपाईँले पुरानो करारको राजा, पुरानो करारको अगमवक्ताहरूको सेवकाइमा हेर्नुभयो भने हरेकको जीवनमा अप्स एन्ड डाउनहरू छन्। यो हुन्छ हाम्रो जीवनमा, आउँछ हाम्रो जीवनमा। तर तपाईँ मैले त्यो समयमा पनि अगमवक्ताको सेवकाई तपाईँ मेरो जीवनमा छ, अगमवक्ताको सेवकाईहरू हाम्रो मण्डलीमा छन् भने अगमवक्ताले साँचो परमेश्वरको अगमबानीहरू तपाईँहरू मलाई दिँदछन्, जसले तपाईँहरू मलाई उत्साह र नयाँ बल, नयाँ शक्ति, नवीन सामर्थ्य दिँदछ होइन। अनि एज्रा 5:1 र 2 मा तपाईँले हेर्नुहोस्, त्यहाँनिर लेखिएको छ हगै अगमवक्ता र जकरियाले कसरी अगमबानी बोले। अनि अर्को कुरा चाहिँ जकरिया 4:6, 7, 8 र 9 मा लेखिएको छ, हे यरुबाबेल होइन, न त बलले न शक्तिले परमप्रभु हुनुहुन्छ मेरो आत्माले। अनि यरुबाबेल तेरो सामुन्ने पहाडहरू पनि के हुनेछ, चकनाचुर हुनेछ। पहाड भनेको चाहिँ के हो, डिमोनिक शक्ति, राजनीतिक शक्ति, हाम्रो समस्याहरू हो। तर परमेश्वरले भन्नुहुन्छ परमेश्वरको आत्माले ती कुराहरू हटाउनु हुनेछ। जब उनीहरूले त्यो वचन पाए उनीहरूले चाहिँ निर्माणको टाइममा उनीहरू सकेन। अनि एउटा अगमवक्ताहरू चाहिँ निर्माणकर्ताहरू, पुरानो करारमा प्रेरितहरू देख्दैनौँ हामी, नयाँ करारमा मात्रै देख्छौँ। तर धेरैजना मानिसहरूले भनेका छन् पितृत्वहुड भन्छ नि होइन, पितृत्व भनेको चाहिँ अब्राहम, इसाक र याकुब, उनीहरू चाहिँ एउटा पितृत्वहरू हुन्। अनि जो चाहिँ न्यायकर्ताहरू अनि राजाहरू, यो तीनवटा सेवकाईले चाहिँ वास्तवमा चाहिँ एपोस्टोलिक सेवकाईको विषयमा साङ्केतिक रूपमा चाहिँ गर्दछ। किन भन्दाखेरि चाहिँ तपाईँको न्यायकर्ताले पनि न्याय गर्नु पर्यो, शासन गर्नु पर्यो, मुद्दा मामला गर्नु पर्यो, प्रशासन गर्नु पर्यो, यो चाहिँ एउटा प्रेरितीय सेवकाईमा आउँदछ है। राजाले पनि त्यही गर्नु पर्यो, राज्य गर्नु पर्यो, युद्ध जित्नु पर्यो, लड्नु पर्यो, आफ्नो साम्राज्य बढाउनु पर्यो, प्रशासन गर्नु पर्यो। यो पनि एउटा प्रेरितीय सेवकाईको नमुना हो। अनि यरुबाबेलहरू पनि के थियो भन्दाखेरि चाहिँ जो चाहिँ अब्राहम, इसाक र याकुब पनि वास्तवमा एउटा एपोस्टोलिक सेवकाईको एउटा साङ्केतिक कुराहरू हो। अनि तपाईँलाई म बताउन चाहन्छु, तर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हामी के देख्छौँ भने त्यहाँ चाहिँ यरुबाबेलहरू चाहिँ एउटा प्रेरितको रूपमा के थियो, उनीहरूले मन्दिर निर्माण गर्न सुरु गरे। तर बिचमा उनीहरूले छोडे कि निराशा भयो होइन। उनीहरूलाई फेरि अब भत्काइदिने पो कि फेरि 70 वर्ष कैदमा गएर आएको, फेरि आएर पो साङ्लोमा बाँधेर लाने कि भन्ने डर भयो उनीहरूलाई। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ चुप लागेर बसेको थिए। तर अगमवक्ताहरू उठे, अगमवक्ताले के गरे, अगमबानी बोल्न सुरु गरे। अनि प्रेरित र अगमवक्ताको नजिकैको सम्बन्ध चाहिँ के छ, एकदमै नजिकको सम्बन्ध चाहिँ प्रेरित र अगमवक्ताहरू चाहिँ सँगसँगै सेवकाई गर्नुको कारण पनि यही हो होइन। अगमबानीको वचन, अगमवक्तालाई प्रेरितको खाँचो छ अनि प्रेरितहरूलाई पनि अगमवक्ताको खाँचो छ। अनि यो सेवकाई चाहिँ सँगसँगै जानुपर्छ। प्रभुलाई धन्यवाद होस्। र विशेष गरी मैले सिद्धाएको छु। सबैलाई जय मसीह।